ओके, उहाँ अनअभाइलेबल हुनुहुन्छ, म आफै गर्दैछु। ओके, अबको उसमा हामीले सबभन्दा पहिलो कुरो टेक्स्टको कुरो गर्ने भनेका थियौँ। टेक्स्टको कुरो गर्नका लागि हजुरलाई यहाँ टुलबारहरूको नाम पनि याद गर्नुहोस्। यो भनेको पोइन्ट टुल ग्रुप, लाइन टुल ग्रुप, स्पेसियल लाइन टुल ग्रुप, पोलिगन टुल ग्रुप, सर्कल एन्ड आर्क टुल ग्रुप, कोनिक सेक्सन टुल ग्रुप, मेजरमेन्ट टुल ग्रुप, ट्रान्सफर्मेसन टुल ग्रुप, एक्सन एन्ड स्पेसियल अब्जेक्ट टुल ग्रुप, जेनरल टुल ग्रुप। याद राख्नुलाई यी टुलहरू टुलहरूको पनि एउटा छुट्टै ग्रुप छ, ग्रुपहरूको पनि नाम छ र हामीहरू यसरी यहाँ पछि आफूलाई चाहेका ग्रुप टुलहरू यसरी थप्न सक्छौँ। जसरी यहाँ लिस्ट बनेको छ नि, यसरी हामी पनि बनाउन सक्छौँ। यस्तो जेजना हामी आफै बनाउन सक्छौँ। यसरी थपेर लामो यतापट्टि आफ्नै जे आफूलाई चाहिन्छ नि त्यस्ता किसिमको टुलहरू हामी बनाउन सक्छौँ। वी आर जेनरेटर आफ्टर कम्प्लिटिङ दिस ट्रेनिङ। त्यसपछि आजका लागि टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई फन्ट साइज सुरुमै पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र पछि पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। बोल्ड गर्ने, इटालिक गर्ने सुरुमै पनि गर्न सक्नुभयो। यो भने फन्ट कलर, यो भने फन्टको ब्याकग्राउन्ड कलर। अब पछि गरौँला, हेरौँ, अहिलेलाई यतिकै गरौँ ल। ठिक छ। अब यसमा कुनै पनि कुरो टाइप गर्नु छ भने नर्मल्ली HELLO हेलो, HORE हाउ, हाउ आर यु भनेर लेखिएको छ यहाँ चाहिँ। अहिलेका लागि धेरै लेखिने मैले चाहिँ। अब यो ग्रामेटिकलको कुरा पछि हेर्दै गरौँला। अब यसमा केही सिम्बलहरू राख्नु पर्यो भने यता सिम्बलहरू छन्। यो म्याथमेटिकल सिम्बलहरू, यो बेसिक सिम्बलहरू, यसमा चाहिँ हाम्रो सिम्बलहरूका कुराहरू है। अब यसमा यो तपाईँको डेल्टा, थीटा, अल्फा, बीटा, गामा के छ, यो चाहिँ हाम्रो यो सबै सिम्बलहरू, जसमध्ये तपाईँलाई समेसनको सिम्बलमा भयो भने धेरैलाई समस्या भएको देखा पर्छ। यो समेसनको सिम्बल कुन बेला युज हुन्छ म पछि गाइड गर्छु। र अहिलेका लागि तपाईँको समेसन सिम्बल भने यहाँ हुनेछ। सबभन्दा माथि बेसिकबाट तपाईँले सबभन्दा बढी टुल के अरे सिम्बलहरू लिनुहुनेछ। मिलेन भने मात्रै तपाईँ अन्त जानुहुनेछ। त्यसपछि तपाईँको मेजर कुरो अब्जेक्टबाट लिनुपर्छ। तपाईँले कहीँ कतै अब्जेक्ट कुरा छन् भने अब्जेक्टबाट लिनुपर्छ। र त्यसपछि ल्याटेक्सको कुरो छ। हेर्नुहोस्, ल्याटेक्समा काम गरिरहँदाखेरि हेर्नुहोस् यहाँ हेलो हाउ आर यु लेखेको छ, तर सबै एउटैमा चिप्किन्छ। लेटेक्सको ल्याङ्ग्वेजमा काम गर्नका लागि तपाईँले कुनै पनि वर्ड लेखिसकेपछि ब्याकस्ल्यास दिनुभयो भने त्यसपछि त्यहाँ स्पेसिङ आउँछ। हेर्नुहोस्, तर एकैछिन हेर्दै गर्नुहोस्, मैले यसलाई इजी तरिका पनि गाइड गर्छु। अब यसरी काम गरिरहँदा तपाईँले थुप्रो पटक ब्याकस्ल्यास टाइप गर्नुपर्ने हुन्छ। यसको सट्टामा के गर्नु पर्यो हजुरहरूले भने, याद राख्नुहोस्, यसको सट्टामा के गर्न सक्नुहुन्छ भने सुरुमै ब्याकस्ल्यास र TEXT टेक्स्ट गरेर कर्ली ब्र्याकेट सुरु गरिदिनु भयो भने, याद राख्नुहोस्, कर्ली ब्र्याकेट सुरु गरेर अन्तिममा क्लोज गरिदिनु भयो भने त्यो सबै ल्याटेक्स अनुसारको सपोर्ट गर्छ र बीचमा थप्नुपर्ने कुराहरू पनि ल्याटेक्स अनुसार नै भएर सपोर्ट भएर आउँछन्। र त्यस बीचमा तपाईँले ब्याकस्ल्यासको भने अब रिपिटेसन गर्नु पर्दैन। अब ब्याकस्ल्यासको की कस्तो हुन्छ भन्ने कुरो चाहियो। ब्याकस्ल्यास कहाँ हुन्छ, कस्तो हुन्छ भन्ने कुरो याद गर्नु होला। मैले यहाँ किबोर्ड निकाल्दैछु। ओके, यो देख्नुभयो होला किबोर्ड मैले सो गराएको छु। भोलि गएर यसमा हजुरहरूलाई समस्या नहोस् है, कुनै पनि बटनहरू कहाँ छन् भन्ने कुरो चाहिँ नआओस्। ब्याकस्ल्यास भनेको यो रातो बटन देख्नुभयो होला, मैले रातो घेरा लगाएँ। यसलाई यसमा रहेको यो डिभाइडको सिम्बलको ठिक अपोजिट डिरेक्सनमा ब्याकस्ल्यासको सिम्बल हुन्छ। ब्याकस्ल्यास एउटा यसरी राखियो भने हेर्नुहोस्, त्यहाँ यो साइडले राखियो भने स्ल्यास, अनि यसरी राखियो भने ब्याकस्ल्यास। अब यसैभित्र एउटा अर्को पनि सिम्बल छ, याद राख्नुहोस्। त्यसैमा अर्को सिम्बल छ एउटा, जुन सिम्बल भने हामीलाई स्ट्याटिक्स र टेबलिङ गर्दाखेरि प्रयोग गर्नुपर्छ। याद राख्नुहोस्, टेबलिङ गर्दा प्रयोग गर्नुपर्छ। सिम्बल हेरेर राख्नुहोस्, कहाँनिर छ भन्ने कुरो पनि हेरेर राख्नुहोस्। अनि यो भित्र रहेको एउटा सिधा धर्सु जस्तो छ, जुन भनेको तपाईँको
पूर्ण विराम पनि होइन र त्यसको सिम्बलको छुट्टै नाम भने हामीले चाहिँ जियोजेब्राको लागि जियोजेब्रामा त्यसको नाम के हुन्छ भन्ने कुरा हुन्छ, अर्थात् ल्याटेक्समा के हुन्छ भन्ने हुन्छ। अब यसको काम के हो, कुन बेला प्रयोग हुन्छ भन्ने कुरो म पछि प्रयोग बताउँला, तर यसको नाम के हो र कहाँनिर हुन्छ भन्ने कुरो चाहिँ जानिराख्नुहोस्। यसको नाम जुन अर्को पूर्ण विराम जस्तो है, जुन माथि शिफ्टसँग आउनेछ त्यसको नाम हाइट हो, कोलुम हाइट भनेर भन्छौँ हामी चाहिँ। त्यसले हाइटको काम गर्ने, हाइटको चाहिँ हामीलाई चाहिँ जेनेरेटिङ गर्छ। त्यसैले मैले यता हाइट भनेर भनियो भने याद गर्नुहोस्, यो माथिको पूर्ण विराम जस्तो सिम्बललाई ल्याउनु पर्ने हुन्छ। त्यो यदि तपाईँहरूको किबोर्डमा भने यो सिम्बलको लोकेसन यहाँ हुनेछ, याद राख्नु होला, यहाँनिर होला त्यो। अब कसको कहाँनिर छ त्यो थाहा भएन, सबैको डिभाइसमा यहीँनिर हुन्छ भन्ने छैन, यो चाहिँ तपाईँको यो जेडको छेउमा होला। याद राख्नुहोस् कहाँनिर हुन्छ भन्ने कुरो मैले क्वेसन अहिले नै गाइड गरेको छु। अब यो जुन सिम्बल र यो सिम्बलमा कुनै पनि भिन्नता छैन, दुईटैले बराबर सेम काम गर्छ। यो पनि स्ल्यास हो, त्यो पनि स्ल्यास हो। अब यो @ यता हुन्छ भने कसैको डिभाइसमा भने यहाँनिर @ हुन्छ। यो एकदमै रेयर केस हो यहाँ @ हुने, तर किबोर्डमा यहाँनिर @ को सिम्बल भए पनि काम भने यतैकोले पनि गर्न सक्छ। त्यो हेर्नु होला कहाँ कसको छ के छ, त्यो मिलाउने कुरो हामी बिस्तारै गर्दै गर्नेछौँ, तर हुने लोकेसनहरू दुईटा देखाएँ मैले। अब म्याथमेटिकल सिम्बलहरू यहाँ छन्। कर्ली ब्र्याकेट अस्ति एकजना सरले कहाँ छ भन्दै हुनुहुन्थ्यो, यहाँनिर कर्ली ब्र्याकेट र बिग ब्र्याकेटहरू, अनि सानो ब्र्याकेटहरू यहाँनिर छन् शिफ्टसँग। र एकदमै नयाँ र आजभोलि मात्रै ल्यापटप चलाउन सुरु गर्नुभएका सरहरू पनि हुनुहुन्छ यहाँ। यो नमलक यदि तपाईँको प्रेस भएको छ भने, नमलक प्रेस भएको छ भने यहाँका कुनै पनि नम्बरहरू थिचिँदैनन्। त्यसैले चाहिँ यदि कुनै बेला यहाँ नम्बरहरू थिचेनन् भने यो माथिको नमलक भन्ने बटन थिचिदिनु होला, त्यसपछि यो माथि यी कीहरू थिचि के अरे प्रयोग गर्न सक्षम हुनुहुनेछ। अनि यो क्याप्स लक भनेको यदि अन छ भने क्याप्स लक अन अफ भन्छ। क्याप्स लक अन भएको बेलामा यहाँनिर तपाईँको एउटा लाइट बल्छ, याद गर्नुहोस्, र त्यो लाइट बलेको बेलामा तपाईँको लेटरहरू क्यापिटल लेटरमा टाइप हुन्छन्। यी कुनै पनि लेटरहरू क्यापिटल लेटरमा टाइप हुन्छन्। शिफ्टसँग यी लेटरहरू टाइप गर्नुभयो भने क्याप्स लक अफ गरेर राख्नुहोस्, कम्पलसरी अफ गर्नु होला, त्यो अन गर्नुको कुनै आवश्यकता छैन। शिफ्टसँग प्रेस गरेर यी लेटरहरू टाइप गर्नुभयो भने हाम्रो क्यापिटल लेटर हुन्छ, अन्यथा त्यो सानो लेटरमा टाइप हुन्छ। मैले किबोर्डको बारेमा सकाएँ, र एउटा कुरो किबोर्डमा अझै केही कुराहरू बाँकी छन्। यो 1 मा एउटा सानो यो एक्सप्लेनेसन साइन देख्नुभयो होला, 1 मा देख्नुभयो एउटा एक्सप्लेनेसन साइन छ। यो एक्सप्लेनेसन साइनको प्रयोग गरेर हामी नेगेसनको काम गर्नेछौँ। याद गर्नु होला, कुनै बेला मैले नेगेसन टाइप गर्नुहोस् भनियो भने एक्सप्लेनेसन साइन टाइप गर्नुपर्ने हुनेछ। नोट गर्न सक्नुहुन्छ। अहिले जियोजेब्राको मुख्य कुरा आयो। जियोजेब्राको लागि मुख्य कुरोहरू एउटा यहाँ देख्नुभयो यो कुरा, र एउटा एक्सप्लेनेसन साइन, र यो 1 भन्दा पनि अझै यतापट्टि छ। र कुनै डिभाइसमा भने नेगेसनको सिम्बल यहाँ हुन्छ र कुनै डिभाइसमा भने नेगेसनको सिम्बल हुँदैन। र यसमा रहेको यदि नेगेसनको सिम्बल जो अलिकति के भन्छ यो सिमिलरिटी जस्तो भएको सिम्बल जस्तो छ भने त्यो सिम्बलले भने नेगेसनको काम भने गर्ने छैन। याद राख्नु होला, त्यो सिम्बलले सबैको डिभाइसमा गर्छ भन्ने छैन, कसैकोमा गर्छ कसैकोमा गर्दैन। मेरो डिभाइसमा भने जियोजेब्राकै जस्तो नेगेसनको सिम्बल भएको छ, तर यसमा भने र तपाईहरुको म्याक्सिमम ल्यापटपमा अस्ति मलाई यो भन्दा अगाडिको ट्रेनिङ दिइरहँदाखेरि धेरैकोमा काम गरेको थिएन यो कीले। त्यसैले हामीले यसको सर्टकट की यसबाट जेनेरेट गराइदिएका छौं। याद गर्नुस्, एक्सप्लेनेसन साइन भनेको नेगेसनको काम गर्नेछ। एक्सक्लेमेसन साइन 1 मा शिफ्टसँग प्रेस गर्नुभयो भने, शिफ्टलाई प्रेस गरेर 1 थिच्नु भयो भने एक्सक्लेमेसन साइन आउनेछ। र यो एन्ड भन्ने एउटा सिम्बल देख्नु भयो होला, यो एन्ड, यसलाई एन्डलाई दुईचोटी एन्ड क्लिक गर्नुभयो भने तपाईले दुईचोटी प्रेस गर्नुभयो भने अर्थात दुईवटा एन्ड टाइप गर्नुभयो भने जियोजेब्राको एन्ड बन्ने छ। दुईचोटी एन्ड टाइप गर्नुभयो भने जियोजेब्राको एन्ड बन्ने छ। डलरको सिम्बल 4 मा छ। याद गर्नुस्, डलरको सिम्बल 4 मा छ र यो डलरलाई नै टाइप गर्नु पर्यो भने ब्याकस्ल्यास गरेर गर्नुपर्छ। पावर लेख्नु पर्यो भने 6 सँग पावर लेख्न सक्नुहुनेछ। अब अल्ट की भन्ने कुरा यहाँ छ, हेर्नुस्, याद गर्नुस्, यो अल्ट की हो। र यहाँनिर विन्डो भन्ने छ। यहाँ विन्डो भनेको यहाँनिर अलिकति तपाईको चाहिँ यो 4वटा बक्स भएको रेक्टेंगल टाइपको भन्दा पनि अलिकति विन्डो जो सिम्बल यहाँ मुनि कर्नरमा देख्नु भयो होला, यो प्रकारको सिम्बल भएको यहाँनिर हुन्छ। हो, यो की थिच्नुस् भन्यो भने विन्डो त्यसपछि हुनेछ। र अल्ट सँग ए थिच्यो भने अल्फा आउँछ, र अल्ट सँग बी थिच्यो भने बीटा हुन्छ। अल्ट सँग तपाईको ओ थिच्यो भने डिग्री हुन्छ, अल्ट सँग पी थिच्यो भने पाई हुन्छ। भनेपछि तपाईहरुको कुनै पनि ल्याङ्ग्वेज सिधै लेटर र त्यसको मिनिङ सँग सम्बन्धित छ। बी बीटा, पी पाई, ए अल्फा, एल ल्याम्डा,
जी गामा अब यसरी नै हुन्छ है टी टाउ। अब त्यो बिस्तारै हामी अभ्यास गर्दै जाँदाखेरि प्रयोग गर्न सक्छौं। तर ओ भने डिग्रीको लागि हो, 0 भने होइन है। अल्ट ओ गर्ने गरेको पाइन्छ र धेरै जसो ठाउँमा चाहिँ यो 0 गरेर यहाँ मेरो सपोर्ट गरेन भन्ने हुन्छ। याद गर्नुस् डिग्री बिग्रिरहेको छ भने अल्ट ओ गर्नुभएपछि डिग्री हुन्छ। ओके, मैले अब किबोर्डको पनि काम सकाएँ। किबोर्डमा कुनै काम छैन, सिधै जियोजेब्रा। याद राख्नुस् अब मलाई यहाँ पर्सेन्ट टाइप गर्नु छ भन्यो भने हेर्नुस् यहाँ मलाई पर्सेन्ट टाइप गर्नु छ, यहाँ लेटेक्स अन भएको छ भने मैले पर्सेन्ट टाइप गरेँ, यहाँ पर्सेन्ट आउँछ तर अर्को लाइनमा नआएर त्यसै भित्र आउँछ। र यसलाई यही भित्र ल्याउनका लागि के गर्नु पर्यो, यही भित्र लेख्नुपर्छ। यही भित्र इन्टर गरेर मजाले पारेर पर्सेन्ट लेख्न सक्नुहुन्छ। त्यसपछि पनि तपाईको त्यही छ। अब यो लाइन बदल्ने कुरो कस्तो होला भन्नेपछि लाइन बदल्ने कुरो कस्तो होला भने दुईचोटी ब्याकस्ल्यास, अघि एउटा ब्याकस्ल्यास देख्नुभयो यतापट्टि, अब दुईचोटी गर्नुभयो भने अर्को लाइनमा जान्छ। अर्को लाइनमा आएर फेरि दुईचोटी गर्नुभयो भने तपाईको अर्को लाइनमा आउनै पर्छ भन्ने पनि छैन। ब्याकस्ल्यास दुईचोटी गर्नु भनेको लाइन बदल्नु हो। ओके, यो बिस्तारै हामी हेर्दै जानेछौँ। टेक्स्टको बारेमा भयो र यसभित्र अब डलरको कुरो बिस्तारै मैले थप्छु र अब यो टेक्स्टहरू कहीँ कतै देख्नुभयो होला छड्के रूपमा लेखेको भेट्टाइन्छ। जस्तो मैले यहाँ 60 cm भनेर लेखेँ अहिलेलाई 60 cm, तर अहिलेलाई यो कस्तो लेख्नु छ भने यो 60 cm लाइन छड्के छ त्यस्तै छड्के लेख्नु छ र यो लाइन जस्तो जस्तो हुँदै जान्छ त्यस्तै त्यस्तै बनाउँदै लेख्नु छ। याद राख्नुस् यो लाइन छ भने यो लाइनसँग एडजस्ट हुने गरी लेख्नु छ। मलाई त्यस्तो तरिकाको लेख्नु पर्ने हुन्छ भने तपाईलाई सबभन्दा पहिलो कुरो यो टेक्स्ट जुन छ यसलाई के गर्नु पर्यो, यहाँ इनपुट बारमा गएर मैले अलिकति फन्ट साइज बढाएँ। अब तपाईलाई फन्ट साइजको महत्त्व सुरु हुन्छ, आवश्यकता पर्छ। फन्ट साइज अलिकति ठुलो बनाउनु पर्छ, हेर्न सजिलो हुन्छ। ओके, यसमा तपाईले के गर्नु पर्यो भनेपछि TEXT टेक्स्ट भन्यो भने हेर्नुस् त्यहाँ थुप्रो टेक्स्ट देख्नुभयो होला। टेक्स्टको चाहिँ एउटा कमान्ड पनि यति धेरै छ हेर्नुस्। त्यसमा पनि अब मलाई चाहिँ छड्के लेख्नु छ भने RO रोटेट टेक्स्ट लेख्नुपर्छ। यहाँ देख्नुभयो होला रोटेट टेक्स्ट। टेक्स्टको नाम के छ, अब यो टेक्स्टको नाम भन्ने यो 60 लेख्ने होइन, नाम के छ यहाँ टेक्स्ट 1 छ। याद गर्नुस् अहिलेका लागि हामी धेरै टेक्स्ट, आज टेक्स्टमै कम्ती अनि आधी घण्टा लाग्छ। टेक्स्ट 1 गर्यो भने त्यहाँ 60 लेखिनेछ, 60 cm र एंगलमा तपाईको 60 डिग्री भन्छु मैले। हेर्नुस् है अब 60 डिग्री भनेपछि 60 लाई अब डिग्री दिनु पर्यो भने अल्ट ओ थिचे भने डिग्री भन्छ होइन। यदि 60 डिग्री मैले त्यतिकै लेख्छु यहाँबाट भन्यो भने यहाँ साइडमा अल्फा जस्तो देख्नु भयो होला। यहाँ देख्नुस् यहाँ अल्फा जस्तो छ। यसमा क्लिक गरेको बेलामा इनपुट बार भित्र क्लिक गरेकोमा अल्फा यो सिम्बल देखिन्छ। यसको नाम सिम्बल आइकन हो र यसभित्र तपाईले डिग्री सिम्बल भेट्टाउनुहुन्छ। यहाँ छ डिग्री, हेर्नुस् अब डिग्री बाहिरपट्टि गयो त्यसैले चाहिँ त्यसै बिगार्यो, त्यहाँ भित्रपट्टि गरेर गर्नु पर्यो। ओके, ल हेर्नुस् छड्के आयो। अब यो कति डिग्रीको उसमा छ भन्ने कुरो म त्यो एडजस्ट हुने गरे अटोमेटिक एडजस्ट हुने कुरो पनि गराउँछु। यो आफै एडजस्ट हुन्छ आफ्नो लाइन अनुसार। मैले यसलाई छड्के बनाएँ भने बिस्तारै, किनकि अहिले त यो 60 भनेको मैले आफ्नो इच्छा अनुसार टाइप गरेको हो नि। उसले सफ्टवेयरले यो एंगल बुझेकै, मैले एंगल यो चित्रको अनुसार एंगल दिएकै छैन उसलाई, त्यसैले नर्मल अहिले 60 देखाएको छ। ओके, यसरी भने हामी एंगल यसलाई टाइपिङ छड्के मड्के एंगलहरू बनाउन सक्छौं। अब यसलाई कन्ट्रोल कसरी गर्नुपर्छ भन्नुभन्दा पूर्व मैले एकछिन यसलाई TEXT टेक्स्ट, याद गर्नुस् TEXT टेक्स्ट, टेक्स्ट भन्दा रोटेट टेक्स्टबाट ROTAT रोटेट टेक्स्ट। अब यहाँ टेक्स्ट यदि तपाईसँग पहिला नै टाइप गर्नु भएको छ भने त्यो टेक्स्टको नाम लेख्नुहुन्छ। याद गर्नुस् पहिला नै 60 थियो भने पहिला नै 60 थियो भने टेक्स्टको नाम लेख्नुहुन्छ। तर यदि टेक्स्ट पहिला नै छैन र अब नै लेख्नु छ, अब यतापट्टि मलाई चाहिँ 75 सेन्टिमिटर लेख्नु छ है, 75 cm लेख्नु छ, 75 cm लेख्नु छ, बीचमा स्पेस दिनु छ। अनि एंगल भने मलाई अहिले -30 डिग्री राख्नु छ। माइनस र प्लसका कुरा यिनीहरू भनेको हाम्रो केसँग सम्बन्धित छन्, क्लोकवाइज र एन्टी क्लोकवाइजसँग छन्। म त्यो कुरा पनि यहाँलाई गराउँछु। तर यो लेखिँदैन, हेर्नुस् यहाँ इन्टर हान्यो भने स्लाइडर क्रिएट स्लाइडर 4M भन्छ।
यामको लागि यदि स्लाइडर बनाउनु भयो भने फेरि अझै के पो समस्या देखाउँदै गर्छ। तर यहाँ यसलाई टेक्स्टको रूपमा कन्भर्ट गर्नु पर्यो भने के गर्ने, 75 को अगाडिपट्टि इन्भर्टेड कमा सुरु गर्ने, के गर्ने, इन्भर्टेड कमा सुरु गर्ने, र अनि सिएमको पछाडिपट्टि पनि गएर के गर्ने, इन्भर्टेड कमा क्लोज गरिदिने। सुरु गरेर क्लोज गर्नुभयो भने यसले टेक्स्टको रूपमा बुझ्दछ। कुनै पनि कुरा यदि तपाईसँग पहिला नै टेक्स्ट छैन भने त्यसलाई त्यही टेक्स्टको रूपमा काम गर्नु छ भने एउटा कुरो बुझ्नुभयो होला, के चाहिँदो रहेछ, इन्भर्टेड कमा चाहिँदो रहेछ। इन्भर्टेड कमाभित्र जे लेख्नुहुन्छ त्यो सबै के हुन्छ, टेक्स्टको रूपमा देखा पर्छ। रु 75 सेन्टिमिटर भन्ने कुरो स्क्रिनमा आइसक्यो। अब माइनस गरेको कारणले यो चाहिँ अब एन्टी माइनस गरेको कारणले क्लोकवाइज एन्टी क्लोकवाइजको उसमा त्यतिकै यदि तपाईको 60 डिग्री भनियो भने 60 डिग्री भनियो भने कस्तो एंगल बन्छ होला त, याद गर्नुस् कस्तो एंगल बन्छ होला भनेपछि काउन्टर क्लोकवाइज भन्छ 60 मात्रै भन्यो भने। अनि -30 भन्यो भने क्लोकवाइज भन्छ। काउन्टर क्लोकवाइज भनेको एन्टी क्लोकवाइज हो, याद गर्नु होला। अब कुनै पनि एंगलहरु रोटेसन हुने दुईवटा मेथड हुन्छन्। एउटा मेथड यसरी हुन्छ, हेर्नुस् यसरी माथिबाट यसरी घुमेर आउँछ, यो काउन्टर क्लोकवाइज, घडीको उल्टो दिशा, घडीको उल्टो दिशा भनेको क्लोकवाइज। अब यो ल्याङ्ग्वेज भनेको काउन्टर क्लोकवाइज भनेको हाम्रो युएस ल्याङ्ग्वेज हो, त्यसैले काउन्टर क्लोकवाइज भन्छौँ हामी। यदि अस्ट्रेलियन ल्याङ्ग्वेज युज गर्न लाग्यो भने एन्टी हुन्छ र युके ल्याङ्ग्वेज पनि एन्टी हुन्छ। अब यो ल्याङ्ग्वेज पनि कन्ट्री अनुसार चाहिँ यो जियोजेब्रा पनि फरक फरक छ, याद गर्नुस्। जियोजेब्रा नेपालको लागि छुट्टै छ, इन्डियाको लागि छुट्टै छ, युएस को लागि छुट्टै छ। र यो छुट्टा छुट्टै किन भयो भने सम्बन्धित कन्ट्रीमा त्योसँग सम्बन्धित कुन प्रकारको ल्याङ्ग्वेज प्रयोग गरिन्छ त्यो अनुसारको ल्याङ्ग्वेजहरूले बुझ्दछ। कुनै कन्ट्रीमा जीसीडी भनिन्छ भने कुनै कन्ट्रीमा एचसीएफ भनिन्छ, तर एचसीएफ र जीसीडी भनेको त उस्तै हो। त्यसैले चाहिँ काम भने दुईटैबाट गर्छ यसले, तर कन्ट्री अनुसार ल्याङ्ग्वेज पनि यसले फरक फरक देखाउँछ, फरक फरक अनुसारको कमान्ड पनि बनाउँछ। त्यो म बिस्तारै कुन ल्याङ्ग्वेजमा के हुन्छ भन्ने कुरो त्यो सिचुएसन आएपछि देखाउँछु। ओके, मैले एकजना सरले अघि ह्यान्ड रेज गर्नु भएको छ, अहिले ह्यान्ड डाउन भइसकेछ। ठिक छ, बुझिसकेपछि ह्यान्ड डाउन गर्न सक्नुभयो। अब टेक्स्टको एउटा केस भने नोट गर्नुस्, कुनै बेला तपाईलाई इन्भर्टेड कमा राख्नु पर्यो भने इन्भर्टेड कमा राख्नुस् भन्यो भने त्यहाँ टेक्स्ट टाइप गर्न लगाइएको हो भन्ने कुरा बुझ्नुपर्ने छ। अब एउटा यस्तो टेक्स्ट लेख्नु छ मलाई, डाइनामिक टेक्स्ट लेख्नु छ, त्यो पनि इनपुटबाट। कस्तो कि डाइनामिक टेक्स्ट लेख्नु छ। एउटा स्लाइडर आयो, स्लाइडर जसले चाहिँ र्यान्डम फरक फरक नम्बरको काम गर्दैछ, याद गर्नुस् यस्तो नम्बरको काम गर्दैछ। त्यसलाई मैले यहाँ टेक्स्टबाट गर्न त मलाई आउँछ। हेर्नुस् यो टेक्स्टबाट गएर यसलाई यसरी क्लिक गर्छु र अब्जेक्टबाट म त्यसलाई चुज गर्छु, त्यसको नाम के थियो, डी चुज गर्छु र मैले यहाँ गएर यसलाई सीएम भनेर लेख्छु। हेर्नुस् है, सीएम भनेर लेख्छु। ओके, अब यो तपाईको कस्तो हुन्छ भने यसलाई रन गराउँदाखेरि यो डाइनामिक हुन्छ, डी अनुसारको भ्यालु चेन्जेस गराउँछ। तर अब मैले कुनै बेलामा चाहिँ फटाफट गरिरहँदा यही इनपुटबाटै गराइदिन्छु। यस्तो पनि म यसले काम गर्ने प्रकारको टेक्स्ट पनि म इनपुट बारबाटै गराइदिन्छु। याद राख्नु होला, हामी जियोजेब्रा 6 को पनि काम गर्ने हुनाले पछि गएर, त्यसैले म अहिलेदेखि त्यस्तो प्रकारको बनाउँदैछु। टेक्स्ट टेक्स्ट ब्राकेट स्टार्ट। अब मैले टेक्स्टको सुरु गर्दैछु है। अघि रोटेट टेक्स्टमा काम गरिरहेको थिएँ, अब म सिधै टेक्स्टमा काम गर्दैछु। अहिले टेक्स्ट टु युनिकोडबाट गरिने हुन्छ र टेक्स्ट टु युनिकोड, यिनीहरू केही पनि फरक परेन। अब यहाँ इन्भर्टेड कमा सुरु गर्नै पर्छ, मैले देख्नुभयो होला त्यहाँ देखायो इन्भर्टेड कमा सुरु, अनि डी लेख्छु मैले, अनि त्यहाँ फेरि इन्भर्टेड कमा क्लोज गरिदिन्छु भने मलाई त्यहाँ डी मात्रै देखा परेको होला स्क्रिनमा, तर यो भएन। मलाई चाहिँ डी त तपाईको एउटा नम्बर हो नि, त्यसैले डी लाई बाहिर राख्नुपर्छ। अनि भित्रपट्टि तपाईको सीएम भनेर लेख्नुपर्छ। यहाँ लिस्टिङ भएछ। टेक्स्ट टाइप नगरिकनै पनि इन्भर्टेड कमा दिएर लेख्न सक्नुभयो है। टेक्स्ट टाइपिङ गर्नै पर्दैन, सिधै डी स्पेस दिएर इन्भर्टेड कमा स्टार्ट गरेर सीएम लेख्न सक्नुहुन्छ। ओके, यो देख्नुभयो होला, केही नगरिकनै तपाईले सिधै लेख्न सक्नुहुन्छ, त्यो टेक्स्ट लेख्नु परेन।
मैले यसलाई डिलिट गर्दैछु र यसलाई पनि डिलिट गर्दैछु। हेर्नुहोस् फेरि है, केही नगरिकन टेक्स्ट लेख्नु पर्यो भने सिधै के लेख्न सक्नुहुन्छ, इन्भर्टेड कमा स्टार्ट सिएम लेख्नुभयो भने इन्भर्टेड कमा क्लोज गरेपछि सिएम लेखियो। हेर्नुहोस् त ल, अब यसमा डिसिएम भनेको कारणले डी अगाडि लेख्ने, सिएम गर्ने, डिसिएम। अब यसको अगाडिपट्टि मैले ए लेखेर चाहिँ गरिदिएँ भने ऊ हेर्नुहोस् ए स्पेस डिसिएम। अब डी भनेको छुट्टै कुरा र स्पेस भनेपछि त्यहाँ अब जसको रिलेसनले मल्टिप्लाई गराइदियो ए र डीलाई मल्टिप्लाई गरेर नम्बर बनाएको छ त्यहाँ। अब होइन तपाईँलाई त यो के चाहियो भने सिएमको पछाडिपट्टि डी चाहिएको भने डी पछाडि लेख्नुहोस्। अब डी पछाडि आउँछ। हेर्नुहोस् यो सबै कुराहरू हामी गर्न सक्छौँ टेक्स्ट इनपुट बारबाटै। हामीले अब टेक्स्टको काम लगभग सकायौँ। मैले चाहिँ त्यो एडजस्ट हुने कुरो भने पर्सि या निपर्सीतिर जुन टपिक गराउँदैछु, मैले पेरिमिटरको कन्सेप्ट गराइरहेको, मेन्सुरेसनको टपिक गराइरहँदा मेन्सुरेसनमा चित्र एनिमेटेड हुँदा त्यस्तै उसमा एडजस्ट हुँदाखेरि त्यति बेला म गराउँछु त्यहाँ। आजका लागि टेक्स्ट भन्ने कुरो कसरी हुन्छ भन्ने कुरो म्याक्सिमम देख्नुभयो। अब धेरै ठाउँमा टेक्स्टहरू एउटा समस्या के छ भने चाहिँ म एकछिन ह्यान्डरेज हजुरको कुरो लिन्छु है। इनपुट बक्स छ, यहाँ इनपुट बक्स छ, यहाँ ए युनियन बी लेख्नु छ। हेर्नुहोस् ए युनियन बी भनेर यु लेखेर लेखिदिनुहुन्छ अनि यहाँपट्टिबाट तपाईँले कुनै पनि एउटा चुज गरिदिनुहुन्छ। अहिलेलाई हामीसँग केही पनि छैन, ठिकै छ, मैले ओके गरेँ। तर यो ए युनियन त भयो, ए युनियन बी कम्प्लिमेन्ट भने हामी लेख्न सक्दैनौँ यहाँ। त्यसका लागि हामीले टेक्स्टबाट गएर टेक्स्टको ल्याङ्ग्वेज हेर्नुहोस्, त्यहाँ टेक्स्टमा ए युनियन बी लेख्ने एउटा यहाँ ल्याङ्ग्वेज छ, के छ एक्सटेन्डेड एसेन्ट भन्ने छ। थुप्रो कुराहरू छन् जसमध्ये अब कम्प्लिमेन्टको कुरो यहाँ छ, एक्सटेन्डेड एसेन्ट भन्ने छ। यसभित्र तपाईँले ए युनियन बी लेख्नुपर्ने हुन्छ, ए युनियन बी। तर जुन यो यु लेखेँ नि अघि लेखेँ त्यो पनि गलत हो र यो पनि गलत हो, युनियन होइन यो त यु हो। त्यसैले युनियनको लागि युनियनकै सिम्बल छ हामीसँग, त्यही सिम्बल प्रयोग गर्नुपर्छ यहाँ। ल ओके, अब यो सिम्बललाई मैले कपी गर्छु, यो जो एउटा कमान्ड छ यसलाई कपी गरेँ र अब मैले के गर्छु, यसको इनपुट बक्स तयार पार्दैछु। ल हेर्नुहोस् ल्याङ्ग्वेज त आयो, यहाँ मैले अहिले चुज गर्ने मसँग अहिले पनि केही पनि छैन। तर यसलाई पनि ओके गरेँ भने, यसलाई ओके गरिदियो भने यस्तो किसिमको यो ओभरलाइन भनेर यस्तो देखाउँछ। यो त हामीलाई त चाहिँदैन यस्तो ओभरलाइन भन्ने कुरो। यसलाई काम गर्ने बनाउनका लागि याद गर्नुहोस् यो ल्याटेक्सको ल्याङ्ग्वेज हो। यसलाई काम गर्ने बनाउनका लागि यसको सुरुमा पनि डलर राख्नु होला, के राख्ने डलर राख्ने र अन्तिममा पनि डलर राखिदिनु होला। यो चाहिँ नोट गर्नुहोस् हजुरहरूले, कुनै बेला पछि यो चाहिँ यो कसरी लेख्नुपर्छ भन्ने समस्या आउँछ। सुरुमा पनि डलर र अन्तिममा डलर राख्नुभयो भने अब हामीलाई चाहिएको जस्तो सिम्बल ए युनियन बी को यो चाहिँ देख्नुभयो होला, कम्प्लिमेन्ट। अब यो चाहिँ नर्मली कता यतापट्टि त तपाईँको सिधै आउँछ है, यसमा चाहिँ तपाईँको सिधै यो गर्नुभयो भने सिधै ओके गर्नुभयो यहाँ चाहिँ आउँछ। फेरि यो देख्नुभयो यहाँ त आइसक्छ। तर यस्तो इनपुट बक्सको यो क्याप्सनमा लेख्न भने हामीले त्यसको अगाडि र पछाडिपट्टि के लगाउनुपर्छ, डलर लगाउनुपर्छ। यी कुरामा हामी पछि डिस्कसन गर्दैनौँ, सिधै टपिक र कन्टेन्टमा जान्छौँ पछिल्ला दिनहरूमा। ओके, मैले सेट टेक्स्टको कुरा सकाएँ। अब म लिस्टिङतिर जाँदैछु। सरहरू गोपाल भण्डारी सर र रणबहादुर सरले चाहिँ ह्यान्ड रेज गर्नु भएको रहेछ। हजुर सर, त्यो हामीले जनक सर, हजुर हामीले इनपुट बारमा क्यापिटल लेटर र स्मल लेटर लेख्दाखेरि के फरक पर्छ? केही फरक पर्दैन, क्यापिटल लेटर पनि लेख्न सक्छौँ अनि सानो लेटर पनि लेख्न सक्छौँ। यसले केही फरक पर्दैन? पर्दैन, केही फरक पर्दैन। फरक पर्ने केस कुन हुन्छ म तपाईँलाई जानकारी गराउँछु। अनि सर, अनि जस्तो अघि तपाईँले 60 डिग्री राख्नुभयो भने 60 सिएम लेखेर एङ्गलमा 60 डिग्री हो त। अब मैले ट्रायङ्गलको साइड लाभ मुभमेन्ट गर्दाखेरि त्यो 60 डिग्री राखेर जुन 60 सेन्टिमिटर राखेको छ त्यो पनि मुभमेन्ट हुन्छ। त्यो एङ्गलको जुन लाइन छ त्यो लाइनको जुन मुभमेन्ट छ त्यो मुभमेन्ट अनुसार नै त्यो पनि मुभ हुन्छ। 60 डिग्रीले नै मुभमेन्ट गर्छ हुँदैन। आज त्यो कन्स्ट्यान्ट हो 60 डिग्री, आज कन्स्ट्यान्ट हो, त्यस मुभ हुँदैन। र पर्सि निपर्सि जुन बेला त्यसको टपिक आउँछ नि पेरिमिटरको या चाहिँ त्यस बेला चाहिँ त्यसको काम आउँछ। त्यस बेला तपाईँले लेख्ने तरिका भन्ने मात्रै सिकाएको मैले आज। हस् हस्। अनि सर अर्को प्रश्न पनि, अघि हामी इनपुट बारलाई माथि राखेर जुन सेभिङ गर्यौँ नि, हजुर यसरी नै फन्ट पनि मैले माथि राखेर सेभ गर्दाखेरि एभ्री टाइम सेम आउँछ सर? एभ्री टाइम सेम आउँछ। तपाईँले चाहिँ पहिला फन्ट साइज कन्ट्रोल गरेर सेभ गरिदिनु भयो भने जुन त्यस्तै कन्ट्रोलमा आउँछ। ए हस् सर, हस्।
ओके, जस्तो अहिले मैले यो मेरो अहिले स्क्रिन के छ, अहिले जुमिङ अवस्थामा छ, देख्नु भएको छ, एकदम ठुलो अक्षर आएको छ नि, यो अवस्थामा अवस्थामा रहन्छ। ओके, रण बहादुर सर। हेलो सर, नमस्कार। हजुर नमस्कार। यो जियोजेरोमा टेक्स्ट लेख्दाखेरि नेपालीमा कसरी आउँछ सर? नेपालीको पनि पाला आउँछ सर, एकैछिन म हरेक कुराको तपाईँलाई गाह्रो परेन, जुन बेलामा आउँछ त्यो भनिहाल्छु। नेपालीको पाला आउँदैछ सर? नेपाली, इङ्ग्लिस, चाइनिज, कोरियन, तपाईँलाई जति भाषा आउँछ सर सबै प्रयोग गर्न सक्छ। हस् सर। ओके, सन्देश तिवारी सर। सर नमस्कार। हजुर नमस्कार सर, यो टेक्स्टमा चाहिँ मलाई एउटा समस्या के भयो भने सर, त्यो जुन मैले प्रॉफिट परसेंट इक्वल टु प्रॉफिट अपन सीपी इन्टु 100% लेख्दा प्रॉफिट मात्रै देखायो कि लेटेक्समा। एकैछिन है, म सँगै लेख्छु, एकैछिन हेर्नुहोस् है। ल हुन्छ हुन्छ ल भन्नुहोस् सर, के लेखौँ भन्नुहोस् त। हेलो सर, प्रॉफिट पर्सेंट इक्वल टु के भन्दै हुनुहुन्थ्यो? हेलो सर, म्युट हुनुभएको छ, के थियो? मैले लेखेको जस्तै हो कि प्रॉफिट पर्सेंट इक्वल टु त यो त हुँदैन फेरि, के 100 भन्दैन थियो, प्रॉफिट इक्वल टु हुन्छ त। ओके, मैले हजुरको चाहिँ क्वेरी पछि ल्याउँला, त्यो चाहिँ केही गाह्रो पर्दैन सर, सजिलै हुन्छ। फ्र्याक्सनमा मजाले सपोर्ट गर्छ, तलपट्टि भ्यू आइरहेको हुन्छ। लेटेक्समा यदि तपाईँलाई कहीँ समस्या आयो भने त्यसको अगाडिपट्टि ब्याकस्ल्यास राखिदिनु भयो भने समाधान हुन्छ है। ओके, मैले अब अर्को टपिकतिर जाने भएँ। हजुर सर, सन्देश सर भन्नुहोस् त। गोपाल भण्डारी सर। मेरो प्रश्न त थिएन, सरले अघि भन्नुभएको एक्चुअल प्रॉफिट अपन सीपी इन्टु 100% लेख्दा गाह्रो भयो भन्नुहुन्थ्यो। ए होइन, त्यस्तो मैले उहाँले लेख्नु भएको के कुरो थियो भन्ने कुरो मैले त उहाँकै उसमा लेखौँ भनेको, उहाँले चाहिँ त्यो रिप्लाई गर्नु भएन, मैले हटाएँ त्यसलाई। अब मैले अर्कोमा गएँ। अब आजको टेक्स्ट पछिको कुरो थियो लिस्ट, वाट इज लिस्ट भन्ने कुरो। लिस्ट के हो? जियोजेरामा लिस्ट के हो? हामी सेकेन्ड फेजमा छौँ सर, जियोजेराको बेसिक फेज भन्दा अलि माथिल्लो फेजमा छौँ। त्यसैले यी कन्सेप्टहरू बुझ्यौँ भने पछिल्ला दिनहरू हामीलाई छिटो र छिटो एकदम फास्ट दौडिन सजिलो हुन्छ। मैले त्यसैले बेसिक गराउँदैछु, यसको चाहिँ तपाईँलाई कन्सेप्चुअल क्लासहरू गराउँदैछु। लिस्ट के हो भनेपछि सबभन्दा पहिलो कुरो, लिस्ट भन्ने बित्तिकै कर्ली ब्र्याकेट बुझ्नुपर्छ। कर्ली ब्र्याकेट भित्र आउने हरेक डेटा लिस्ट हो, र कर्ली ब्र्याकेट भित्र आउने डेटाहरू हामीले यसो घुमाउरो पारामा हेर्दा त्यो एउटा सिक्वेन्स हुन्छ, एउटा प्याटर्न हुन्छ त्यसमा। त्यसैले जति पनि सिक्वेन्सहरू हुन्छन्, SEQ, यो सिक्वेन्स देख्नुभयो होला। सिक्वेन्स लेख्ने बित्तिकै यहाँ सिक्वेन्स इन भ्याल्यु, स्टार्ट भ्याल्यु, इन भ्याल्यु, त्यो चाहिँ 4वटा 5वटा लाइन देखा परेका छन्। हामीले चौथो र पाँचौं सबभन्दा बढी प्रयोग गरेको देख्छौँ, चौथो र पाँचौं। तर अब यो सिक्वेन्स पनि एउटा, यो सिक्वेन्स देखा परेको 5वटा कुरो भए पनि यो सिक्वेन्स भित्र लाखौं कमान्डहरू मिलाउन पाइन्छ। तपाईको इच्छा कस्तो छ, तपाईको दिमागले के भ्याउँछ हैन, यी सबै कुराहरू गर्न पाइन्छ। जस्तो सिक्वेन्स इन भ्याल्यु मात्र गरिदिनु भयो भने इन भ्याल्युमा मैले 12 राख्ने, हेर्नुस् के हुन्छ भने 1 देखि 12 सम्मका अङ्कहरू आउँछन्। देख्नुभयो, लिस्ट बन्यो। यो भनेको लिस्ट हो। यी लिस्ट 1 अर्थात् YAL1, याद गर्नुस्, लिस्टको नाम YAL1 पनि आउँछ। अहिले आजभोलिका सफ्टवेयरहरुमा र 2016 भन्दा पहिला इन्स्टल गर्नु भएको थियो भने त्यतिबेला लिस्ट 1 लिस्ट 2 भनेर देखाउँछ। केही छैन, अब हामीसँग सबैसँग एउटै प्रकारको सफ्टवेयरको भर्सन छ जुन लेटेस्ट छ, 1.5 महिना अगाडि मात्रै अपडेट भएको छ। ओके, त्यसपछि हामीले अर्को सिक्वेन्स काम गर्दै छौं। सिक्वेन्स स्टार्ट भ्याल्यु, इन भ्याल्यु। स्टार्ट भ्याल्युमा कति राखे भने के हुन्छ भन्ने कुरो। स्टार्ट भ्याल्यु यदि मैले 7 राखे, हेर्नुस्, र इन भ्याल्यु मैले 12 राखे भने के हुन्छ। अब भनेपछि अब स्टार्ट अब 7 बाट सुरु गर्छ र 12 मा गएर इन्ड हुन्छ। हेर्नुस्, 7 8 9 10 11 12 भनेर। अब यसरी यो कुन बेला प्रयोग हुन्छ होला भनेपछि तपाईको सेटको टपिकमा प्रयोग गर्न सक्नुभयो। यो अहिले नर्मल्ली कुरो है,
त्यसपछि प्रोबेबिलिटीका टपिकहरूमातिर स्ट्याटिक्सका टपिकमा यी कुराहरू प्रयोग गर्न सक्नुहुने भयो लिस्ट गरेर। यत्तिकै कुरो है। त्यसपछि अझ छ एसईक्यू सिक्वेन्स स्टार्ट भ्याल्यु, इन भ्याल्यु एन्ड इन्क्रिमेन्ट। स्टार्ट भ्याल्यु चाहिँ तपाईँको के हुन्छ भने मैले अहिलेका लागि 3 राखेँ, इन भ्याल्यु मैले 25 राखेँ। तर इन भ्याल्यु भएपछि इन्क्रिमेन्ट कति राखिदिन्छु मैले भनेपछि अब यसमा इन्क्रिमेन्ट 2 राखिदिन्छु मैले। अब पहिलो 3 आउँछ, 3 पछि कति आउला त? अब 2 बढेर आउने हो नि। अब भनेपछि 3 5 7 9 भनेर आयो। इन्क्रिमेन्ट भनेपछि कति कतिले बढ्दै बढ्दै आउने भनेपछि 2 2 ले बढ्दै जाने कति भयो भन्ने कुरो भयो। अझै जस्तो एउटा सिक्वेन्स मैले अर्को टाइप गरेर देखाउँछु। मैले थुप्रो टपिकमा सिक्वेन्स गराउँछु। पहिलालाई एकछिन हेर्दै जाउँ, पालै पालो सबैमा आउँछ। सिक्वेन्समा मैले 5 राखेँ र इन भ्याल्यु मैले कति राखेँ? 45 राखेँ र इन्क्रिमेन्ट 6 राखेँ भने अब 6 बढेर आउँछ। 5 5 मा 6 जोडेपछि 11, 11 मा 6 जोडेपछि 17, 23, 29, 35, 41 भनेर आउँछ। हो, सिक्वेन्सको तेस्रो प्याटर्न पनि सकियो। अब चौथो उसमा हेर्नुस्, एक्सप्रेसन हो। अब हो हामीले सबभन्दा पहिलो कुरो बुझ्नुपर्ने कुरा र यहीँबाट हो हामीले काम गर्ने भनेको। यहाँसम्मको त तपाईँले गर्न सक्नुहुन्छ। जस्तो अब यसमा मल्टिपलको कुरो आउँछ, डिभाइड हेर्नुस्, मल्टिपल अफ 5 लेख्नु पर्यो भने माथि पनि गर्न सक्नुभयो इन्क्रिमेन्ट 5 दिएर। तर यसमै पनि तपाईँले आफ्नै इच्छाअनुसार र डाइनामिक पनि अब यहाँबाट सुरु हुन्छ जब चाहिँ एक्सप्रेसन दिन्छ। अब यहाँ तपाईँले अहिलेका लागि मैले 5 आई भनेर लेखेँ, एउटा नम्बर हो यो पनि। आई भनेको एउटा भेरिएबल भयो। अब आई नै लेख्नुपर्छ भन्ने छैन, ए बी सी डी पी क्यू आर जे पनि लेख्न पाउनुभयो, एक्स वाइ जेड पनि लेख्न पाउनुहुन्छ। तर एक्स वाइ जेड भने हामी जियोजेब्राको चाहिँ यो ग्राफिकिङ भेरिएबल भएको कारणले त्यो युज गर्दैनौँ। अन्य भेरिएबल भने हामी युज गर्नेछौँ। आई स्टार्ट भ्याल्यु 1 र इन भ्याल्यु भनेको 10 भनेपछि 5 को मल्टिपल टेबल आउँछ। 5 देखि हेर्नुस्, 5 को 5 इक्वल्स टु 1 देखि लिएर 5 10 टाइम्स 50 सम्म जान्छ। अब मैले यसलाई अलिकति फरक तरिकाले देखाउँछु र त्यसको कमान्ड के हुन्छ भनेर बुझाउँदैछु। यो त नर्मली सिक्वेन्स थियो र लिस्ट बन्यो, तर अरू पनि त लिस्ट हुने तरिका हुन सक्छ नि। जस्तो अब PRIME प्राइम फ्याक्टर्स भन्यो भने मैले 75 राखिदिएँ भने 75 का प्राइम फ्याक्टर्सहरू आउँछन्। भनेपछि यो पनि लिस्ट हो। त्यसैले लिस्ट आउनका लागि सिक्वेन्स नै टाइप गर्नुपर्छ भन्ने हुँदैन। अब हेर्नुहोस्, यहाँ फ्याक्टर्स पोलिनोम फ्याक्टर्स नम्बर भन्ने छ यहाँ। अब यसमा चाहिँ मैले तपाईँको 48 राख्दैछु। ल हेर्नुहोस्, यो पनि एक प्रकारको लिस्ट हो। तर यहाँ लिस्टको एक भ्यू भने कस्तो देखाएको छ? यहाँ भ्यू भने म्याट्रिक्सको टाइपमा देखाएको छ। अब यो म्याट्रिक्सको टाइपमा किन देखायो, अघिकोमा म्याट्रिक्सको टाइपमा किन देखाएन? भिन्नता हेर्नुहोस् त्यहाँ। यो कुराहरू पछि हामी बिस्तारै एनालाइसिस गर्ने भए पनि अहिलेका लागि भने मैले स्पष्ट पार्दिएँ। 2 4 पटक आएको छ यसको फ्याक्टर्समा, 48 को फ्याक्टर्समा 3 एक पटक आएको छ भन्ने हुन्छ यसको अर्थ। भने यसको अर्थ भने सिधै आएको हुन्छ, सिधै मजाले वान टाइम गरेर। अब यसमा पनि मैले प्राइम फ्याक्टर्स अफ 48 गरेँ भने ल हेर्नु मिलाउन सक्नुहुन्छ। 4 वटा 2 र एउटा 3 भनेर आएको छ। सिक्वेन्सको प्याटर्न यस तरिकाले छ। र एउटा अर्को छ लास्टमा SEQUE सिक्वेन्स भनेर एक्सप्रेसन भन्ने छ। भेरिएबल स्टार्ट भ्याल्यु, इन भ्याल्यु, इन्क्रिमेन्ट। एक्सप्रेसनमा मैले त्यही अघिकै 5 आई राख्छु। हेर्नुहोस् के फरक आउँछ। भेरिएबल आई नै भइहाल्यो, स्टार्ट भ्याल्यु 1, इन भ्याल्यु भनेको अघिकै पनि हाम्रो 10 नै थियो। इन्क्रिमेन्ट अब मैले के राख्छु? 2 राख्छु। भनेपछि अब के आउला त भनेपछि अघि यहाँ 5 10 15 20 भएर आएको थियो, किनकि आई को इन्क्रिमेन्ट 1 थियो। अब 2 2 भयो, 5 15 25 35 45 भएर आउँछ। इन्क्रिमेन्ट 2 राखेको कारण यो एउटा के थियो? हाम्रो सिक्वेन्सको एउटा नर्मल थियो। अब अलिकति योभन्दा लेभलिङ बढाउँछौँ। म सँगसँगै गर्छु सर। अहिले हामी मात्र हेर्दैछौँ। मैले तपाईँहरूलाई सुरुमै भनेको छु, म गरिरहँदा मात्र हेरिराख्नुहोस्। गर्नका लागि म तपाईँहरूसँग अवसर दिन्छु र सँगसँगै गर्छु। मात्र अहिले हेरिराख्नुहोस्। जस्ट बुझ्नु भएन, कहीँ कतै केही कन्फ्युजन भयो भने ह्यान्ड रेज गर्नु होला, म रिप्लाई गर्छु। त्यस्तो अप्ठ्यारो परेन।
हजुर विनोद श्रेष्ठ सर भन्नुहोस्। त्यो लास्टको एक्सप्रेसन वाला अलि फेरि भनिदिनु सर। ठिक छ सर, त्यसको पालो सकेको छैन, म फेरि पनि आउँदैछु। त्यही आज सिक्वेन्स पनि मलाई 15 मिनट लाग्छ, वेट ओके गर्नु। सर। ओके गोपाल सर केही थियो? ओके छैन, ठिक छ। अब मैले हेर्नुहोस् यहाँ सिक्वेन्सको एउटा प्याटर्न बनाएँ जसमा चाहिँ एउटा पोइन्टको थोप्ला देखाइएको छ र त्यसपछि बढ्दै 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 पोइन्टहरू उता धकेलिँदैछन्। यो दायाँ हुन सक्छन्, बायाँ हुन सक्छन्, अप हुन सक्छन्, डाउन हुन सक्छन्। हामीले कन्सेप्चुअल भएर काम गर्नका लागि सबभन्दा पहिलो कुरो यो के हो भने पोइन्ट हो। अब हेर्नुहोस् यहाँ यसमा पनि सिक्वेन्स छ, एसइक्यू सिक्वेन्स, एक्सप्रेसन, भेरिएबल एन्ड इनभेरिएबल। अब एक्सप्रेसन कस्तो कस्तो हुन्छ त? अघि त एक्सप्रेसन एउटा नर्मल 5i थियो, अब यहाँ के छ त? एक्सप्रेसन कस्तो हुन्छ? म्याथमेटिकल एक्सप्रेसन जुन अल्जेब्रिक एक्सप्रेसन हुन्छ त्यही एक्सप्रेसन जियोजेब्राको पनि एक्सप्रेसन हो। अब अल्जेब्रिक एक्सप्रेसन भन्ने बित्तिकै अल्जेब्राको चाहिँ कन्सेप्ट भेरिएबलको कन्सेप्ट आउनुपर्छ। भेरिएबल भनेपछि त यसमा चाहिँ अब एउटा डाइनामिक नम्बर जुन रिप्रेजेन्ट गर्छ त्यो भयो। र अर्को कुरा कस्तो हुन्छ, भेरिएबल भन्ने बित्तिकै कुनै लेटरको रूपमा चाहिँ देखा परेको तर नम्बरको रूपमा रिप्रेजेन्ट भएको। यहाँ भेरिएबल भन्ने बित्तिकै दुई प्रकारको, एउटा लेटर मात्रै रिप्रेजेन्ट गर्ने जसले कुनै डाइनामिक पनि देखाउँदैन, र यहाँ चाहिँ एउटा भेरिएबल भनेको जसले चाहिँ डाइनामिक पनि देखाउँछ र नम्बरको रूपमा रिप्रेजेन्टेटिभ हुन्छ। अब दुई प्रकारको भेरिएबलको रूपमा भनिरहँदा एक्स भन्ने भेरिएबल भनेको ग्राफिकिङ भेरिएबल मैले सुरुमै भने, बाँकी भेरिएबलको रूपमा हामी जुनसुकै पनि प्रयोग गर्न सक्ने भयौँ। र अब एक्सप्रेसन भनेको एउटा इक्वेसन हुन सक्छ। अब एउटा चाहिँ कुनै त्यहाँ अल्जेब्रिक एक्सप्रेसन हुने नै भयो, त्यो भनिहालेँ। पोइन्टको फर्मेट हुन सक्छ, पोलिगनको फर्मेट हुन सक्छ, सर्कलको फर्मेट हुन सक्छ। एकैचोटि हजारौं सर्कल जेनेरेट गर्ने कुरा हुन्छ नि, भनेपछि यी कुराहरू सबै एक्सप्रेसन भित्र पर्छन्। एक्सप्रेसन भन्ने बित्तिकै के बुझेँ मैले भनेपछि तपाईहरू हामी सबैले कुनै एउटा अल्जेब्राको फर्मेसन हो भनेपछि अब अल्जेब्राको फर्मेसनको रूपमा मैले यो एउटा के गर्ने भए, अब पोइन्टको कुरो गर्दैछु। पोइन्ट भनेपछि पोइन्ट फर्मेटमा x, i भन्ने लेख्नुपर्छ, x, y भन्ने लेख्नुपर्छ। अब यो त x, y भन्ने कुरो त एउटा के भयो, फर्मेट मात्रै हो। तर अहिलेको लागि जुन यो x एक्सिसमा रन हुँदा मलाई y भन्ने चाहिँदैन, 0 हुन्छ। याद गर्ने कुरो है, आफूले कन्सेप्चुअल हुने कुरो। यसमा y चाहिँदैन, मलाई 0 चाहिए भए पुग्छ। अब x को लाइन भनेको x मा रन हुँदैछ, मलाई पोजिटिभतिर रन हुने हो कि नेगेटिभतिर? यदि पोजिटिभतिर मात्रै हो भने यहाँ तपाईले i लेखिदिनु भए पुग्छ। मैले अहिले अघि i लेखेको थिएँ, अब म के लेख्छु, a, 0 भेरिएबलमा अब चाहिँ के हुने भयो, के हुने भयो, स्टार्ट भ्याल्यु 1 हुने भयो। इन भ्याल्यु कतिसम्म जाने, मैले 9 सम्म लेखेको छु, त्यसैले मैले 9 लेख्छु। हेर्नुहोस् त्यहाँ 9 वटा पोइन्ट जेनेरेट भइसके। तर मेरो ओरिजिन छुट्यो, त्यहाँ मलाई ओरिजिन पनि यदि चाहियो भने स्टार्टिङ भ्याल्यु के गरिदिने, 0 बनाइदिने। इन गरिदियो भने तपाईको हेर्नुहोस् यहाँ सिरिज आइसक्यो, एउटा सिक्वेन्स प्याटर्न भयो। अब यो छड्के पाराको बनाउनु छ, हेर्नुहोस् त्यहाँ छड्के पाराको बनाउनु छ। यो छड्के पाराको बनाउनलाई के गर्ने त? SEQ सिक्वेन्स एक्सप्रेसन। अब यो एक्सप्रेसनको ल्याङ्ग्वेज बुझ्नु कुरो छुट्टै हो र बिस्तारै हामी यसमा पछि अभ्यस्त हुन्छौँ। तर अहिलेका लागि यो भनेको अब एउटा भेरिएबल मात्रले पुगेन, दुईटा भेरिएबल चाहियो हामीलाई। तर अहिलेका लागि हामीलाई एउटै भेरिएबलले पनि चल्छ, किनकि यो 1, 1, 2, 2, 3, 3, 4, 4 भनेर राखेको छु। त्यसैले मैले के गर्छु, i, i भनेर राखिदिन्छु। एउटै भेरिएबलले काम चल्यो मलाई, i, i। अब भेरिएबल i, स्टार्ट भ्याल्यु 0, इन भ्याल्यु तपाईको कति भयो, अब अहिलेका लागि मैले 7 राखेँ भने 7 वटा पोइन्ट जेनेरेट भइसक्यो। हेर्नुहोस् त्यहाँ 7 वटा हैन 8 वटा पोइन्ट जेनेरेट भइसक्यो। यो कन्सेप्चुअल गर्नुभयो हुनुभयो भने तपाईहरु पछि आफै गर्न सक्नुहुन्छ। अब यो छुट्टा छुट्टै भयो भने अहिलेका लागि त यो बराबर थियो, i थियो भने यसरी भयो, किनकि अहिले एउटा मात्रै भेरिएबल भयो। अब मल्टिपल भेरिएबल भयो कि भयो के हुने, SEQ सिक्वेन्स त्यही हो कमान्ड चाहिँ, मल्टिपल भेरिएबल। जस्तो अब बराबर नभएर फरक फरक हुन सक्छ भन्ने कुरा आयो, एउटा प्याटर्न है। त्यो बेलामा चाहिँ i, j हुन्छ। अब चाहिँ भेरिएबल के हुने भयो, अब चाहिँ i हुने भयो, स्टार्ट भ्याल्यु 1 हुने भयो, प्रिन्ट भ्याल्यु तपाईको 15 या 25 जतिसुकै, अहिलेलाई मैले 10 नै राखेँ। तर यो त i को लागि मात्र रिप्रेजेन्टेटिभ भयो, j को लागि खै त, किनकि एउटा i को लागि मात्र रेन्ज दिएर पुग्दैन।
त्यसैले तपाईको यति भएर पुगेन। जुन बेला तपाईलाई दुईवटा यसरी चाहिँ भेरिएबल देखा पर्छन् त्यस बेला दुई पटक सिक्वेन्स लेख्नु पर्छ एउटा कुरो। र कुनै कुनै ठाउँमा चाहिँ तपाई हामीलाई j,0,10 गर्दा पनि सपोर्ट गरेको भेट्टाइन्छ। तर अहिलेका लागि छैन। त्यो कुन बेला हुन्छ त्यो पनि म गाइड गर्छु। अहिलेका लागि यो चाहिँ हुँदैन। त्यसबेला यसरी दुईटा कमा गरेर हुँदैन यहाँ। त्यसैले एउटाको भएको छ। म सुरुबाट गरे फेरि हेर्नुस् यसलाई SEQ सिक्वेन्स I, J। स्टार्ट भ्याल्यु कति 1 र इन्ट भ्याल्यु मैले 10 गरेको थिएँ। एकछिन है बिग्रेछ। I, J अनि भेरिएबल I 1 10 यसरी भइसकेपछि अब यसको स्टार्टिङ भ्याल्यु I को त भयो, J को नभएको कारणले यो सिक्वेन्सको सुरुमै अर्को सिक्वेन्स थपौं SEQUENC सिक्वेन्स थपेर यसको लागि पनि ब्र्याकेट ओपन गर्दियौं। ल हेर्नुस् एउटा सिक्वेन्स यहाँ छ अनि अर्को सिक्वेन्स यहाँबाट सुरु भयो। सिक्वेन्स भित्र सिक्वेन्स। अब एकचोटी सिक्वेन्स, दुईचोटी सिक्वेन्स, तीनचोटी सिक्वेन्स, चारचोटी सिक्वेन्स। जतिवटा भेरिएबल छन् त्यतिचोटी सिक्वेन्स लेख्नुपर्ने हुन्छ हजुरहरूले। याद गर्नु होला हजुरहरूले जतिचोटी त्यहाँ तपाईको जतिवटा भेरिएबल छ त्यतिवटा सिक्वेन्स लेख्नुपर्छ। अब यसपछि कमा गरेर अब J, 1, अब 10 भनेर लेखेर तपाईले ब्र्याकेट बन्द गर्न सक्नुहुन्छ। अब हेर्नुस् यहाँ पुरै एउटा के बन्यो, पुरै एउटा टेबल हाम्रो के भनेको के भन्छ यसलाई चाहिँ हाम्रो जियो बोर्ड जस्तो बन्यो। ल दुईवटा भेरिएबल भएको कारणले यसरी देखा पर्छ। अब सिंगलको कुरो पनि आउँछ। म सिंगलको कुरो पनि गराउँछु। इच्छा अनुसार गर्न पाइन्छ जियोजेब्रामा, मतलब भएन। 10x10 को जियो बोर्ड बनेको छ। अब यसपछि एउटा सिक्वेन्स मैले सर्कलको बारेमा हान्दै छु। SEQ सर्कल हैन, के लाइन सेगमेन्ट गरौँ पहिला चाहिँ, त्यसपछि बिस्तारै अरुमा जाउँला। किनकि लाइन सेगमेन्ट कुन बेला चाहिन्छ हामीलाई? लाइन सेगमेन्ट यी पोलिनोमियल यी कुरा थुप्रो ठाउँमा छन्। लाइन सेगमेन्टको चाहिँ हामीलाई फ्याक्टराइजेसनमा चाहिन्छ टाइलहरु बनाउँदा। तर अहिलेका लागि एक्सप्रेसन बुझ्यौं भने त्यतिबेला तपाईहरु फास्ट गर्नुहुन्छ। अब मलाई चाहिँ यहाँ सेगमेन्टको चाहिँ के चाहियो? मलाई पुरै सिरिज चाहिन्छ। पाट हुने होला। दुईवटा पोइन्ट छन्। दुईटा पोइन्ट भएको कारणले अब यिनीहरु यसरी ड्र हुन् कि यसरी लाइन यहाँ ड्र हुँदै जाउन् भन्ने कुरो मेरो चाहिँ एउटा योजना छ। आफै थपिएर जाँदै जाउन्, कति जाने भन्ने कुरो त्यो पछि मिलाउला हामी। तर त्यसरी थपिने प्याटर्न कसरी तयार पार्नुपर्छ भन्ने कुरो आफै थपिन्छन् तिनीहरु लाइनहरु। त्यसका लागि SEQUENC सिक्वेन्स एक्सप्रेसनमा अब तपाईले के गर्नुस्? यहाँ SEG सेगमेन्ट पोइन्ट याद गर्नु होला। सेगमेन्ट पोइन्ट सेगमेन्टहरु चाहियो भने सेगमेन्ट राख्ने, लाइन चाहियो भने लाइन राख्ने, अनि रे चाहियो भने रे राख्ने, भेक्टर चाहियो भने भेक्टर राख्ने, त्यहाँ सर्कल चाहियो भने सर्कल राख्ने। अब पहिलो पोइन्ट चाहिँ के हुने भनेपछि याद गर्नुस्। अब पहिलो पोइन्ट के हुने? पोइन्ट भनेपछि के सानो ब्र्याकेट भित्र हुनु पर्यो। अब पोइन्टको बारेमा मैले अलिकति अहिले नर्मली तपाईलाई यसको डायनामिक पन देखाउन खोजेको कारणले याद गर्नुस्। एकैछिन मैले छोडे यसलाई। यो ए भन्ने हुन्छ नि, एकैछिन यसलाई मैले छोडेर यसको कन्सेप्ट अझै छुट्यो त्यहाँ। त्यसपछि हामी फिर्ता हुनेछौँ। यहाँ यो सी भन्ने पोइन्ट छ। यो सी भन्ने पोइन्टको कहिले पनि एकैछिन चाहिँ म तपाईहरुको क्वेरी लिन्छु। सी भन्ने पोइन्टको तपाईलाई कुनै पनि कुराको रिप्लाई दिनुपर्ने हुन सक्छ यहाँ। अब सी भन्ने पोइन्टलाई बुझ्ने कसरी त? याद गर्नुस् है। सी को चाहिँ एउटा भ्याल्यु 10 छ, अर्को भ्याल्यु के छ? 8 छ। अब मलाई सी भन्ने पोइन्ट पछि यसको भ्याल्यु 10 मात्र चाहियो। मलाई 10 मात्रै चाहियो भने सी को 10 दे भनेर भन्ने त हुँदैन। मलाई एक्स कोअर्डिनेट दे भनेर त हुँदैन। त्यसको पनि कमान्ड हुन्छ, याद गर्नु होला। त्यसको कमान्ड के हुन्छ भने
ब्र्याकेट सी गर्ने, के गर्ने एक्स ब्र्याकेट सी गर्यो भने सी भन्ने पोइन्टको एक्स भ्याल्यु अर्थात् एक्स कोअर्डिनेट, एक्स पोइन्ट, एक्स भ्याल्यु। अब तपाईँले जसरी बुझ्नु भएको छ अफिस साइन्स के भन्छ तपाईँको चाहिँ के समथिङ म ठ्याक्कै स्पेलिङ बिर्सेँ अहिले चाहिँ त्यो प्रोनाउन्सिएसन त्यो जेसुकै होस् अहिलेका लागि एक्स भ्याल्यु र वाइ भ्याल्यु हामीलाई एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट एकदम बेटर कुरा। एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट चाहियो भने एक्स अगाडि राखेर तपाईँको त्यो क्यापिटल लेटरमा सी राखिदिनु भयो भने तपाईँको 10 आउँछ। यो भनेको एक्स भ्याल्यु भयो, याद गर्नुलाई। अब अर्थात् वाइ कम्पोनेन्ट चाहियो भने तपाईँले वाइ राखेर तपाईँले ब्र्याकेट ओपन गरेर सी राखिदिनु भयो भने वाइ कम्पोनेन्ट आउँछ 8 र यो सीलाई तपाईँले डाइनामिकपनले घुमाउनु भयो भने ती कम्पोनेन्टहरू पनि आफ्नो भ्याल्यु अनुसार एडजस्ट हुन्छन्। ओके, अब अहिलेका लागि यो सी भन्ने जुन पोइन्ट छ त्यसलाई कन्ट्रोल गर्ने भ्याल्यु कसरी राख्ने भन्नेको देखिसकेपछि यसको प्याटर्न कसरी बन्छ भने एउटा पोइन्ट बनाउँदैछु मैले, हेर्नुहोस् एक्स ब्र्याकेटमा सी, यसले एउटा मात्रै नम्बर जनायो र यसको अर्को जीले चाहिँ जेरोले चाहिँ अर्को एउटा नम्बर जनायो जसको कारण एउटा नयाँ पोइन्ट जेनेरेट भयो। एक्स सी भनेको 14 भयो अर्थात् 14, त्यसैले 14 मा र वाइ भ्याल्यु चाहिँ यसमा मैले 0 दिएको कारण 14 मा गएर गयो। मैले यसमा 7 राखेँ 5 राखेँ भने 5 मा गएर बस्यो। हेर्नुहोस् यसरी चाहिँ हामी गर्न सक्छौँ। अब मलाई कुनै बेला यो एक्स भ्याल्यु अफ सी अर्थात् एक्स कम्पोनेन्ट अफ सी मा थपेर नै काम गर्नु छ, 5 थपेर पर धकेलेर त्यसमा एउटा पोइन्ट बनाउनु छ भने तपाईँले यसरी 5 थपेर गराउन सक्नुहुन्छ। होइन तपाईँले जति त्यसको एक्स भ्याल्यु थियो अर्थात् एक्स कम्पोनेन्ट थियो त्यो एक्स कम्पोनेन्टमा मात्रै तपाईँले 5 थप्ने, तर वाइ कम्पोनेन्ट जस्ता त्यस्तै राख्ने हो भने वाइ ब्र्याकेट दिएर तपाईँले सी राख्नुभयो भने तपाईँको ठ्याक्कै एक्स भ्याल्युमा 5 थपेर अलिकति पर आउने लोकेसनमा गएर बस्छ। एउटा तरिका याद राख्नुहोस्, तरिका धेरै छन्, यो एउटा तरिका हो। यसरी चाहिँ नयाँ पोइन्ट जेनेरेट गराउने एउटा तरिका हो। अब अर्को तरिका के हुन सक्छ भने सी भन्ने पोइन्ट पहिल्यैदेखि तपाईँसँग छ प्लस गर्ने, सी भन्ने पोइन्ट मसँग पहिल्यैदेखि छ भने प्लस गर्ने र त्यसमा अब अर्को पोइन्ट एउटा भ्याल्यु थप्ने, अर्को एउटा पोइन्टको भ्याल्यु थप्ने जुन एउटा चाहिँ त्यस एक्स कमा वाइको फर्मेटमा हुनेछ जसमा मैले 5,0 गरिदिएँ भने पनि त्यही अघिको लोकेसनमा आउँछ। सी को एक्स कम्पोनेन्टमा यो 5 थपिन्छ र सी कै वाइ कम्पोनेन्टमा 0 थपेर त्यहाँ एउटा पोइन्ट रेज हुन्छ अर्थात् बन्द छ। तर अब मलाई सिक्वेन्स चाहिएको थियो, म अब सिक्वेन्समा गएँ है, यसलाई मैले डिलिट गरेँ, सिक्वेन्स चाहिएको थियो, म सिक्वेन्स कन्सेप्ट दिइरहेको थिएँ। सिक्वेन्स सबै लिस्ट टपिक भित्रै छौँ, याद गर्नुहोस् हामी लिस्ट टपिकमै छौँ अझै पनि। सिक्वेन्स भित्र अब हामीलाई सेगमेन्ट एसइजिएमएनटी सेगमेन्ट पोइन्टमा तपाईँको के हुने भयो भने एक्स भ्याल्यु अफ ए प्लस, याद राख्नुहोस् प्लस अलिकति थपिँदै एक्सतिर मात्रै बढोस् भन्ने। अब यसको मिनिङ एक्समा थप्नु प्लस गर्नु भनेको एक्सतिर एक्सको जुन एक्सिस छ त्यसतिर मात्रै थपिँदै बढाउनु भन्ने हो। त्यसैले मैले यसमा आई गर्छु, आई गर्दैछु, याद राख्नुहोस् कमा कति राख्नु पर्यो त मलाई, कमा त्यही ए को वाइ कम्पोनेन्ट राख्नु पर्यो, वाइ कम्पोनेन्ट अफ ए भनेर राख्नु पर्यो। एउटा तरिका है, मैले दुईटा तरिका गराएको छु, यहाँ दुईटै तरिकाबाट गर्न सक्नुहुन्छ। अब अर्कोमा फेरि एक्स कम्पोनेन्ट अफ बी प्लस, यसमा पनि तपाईँले के गर्न सक्नुहुन्छ आई गर्नु पर्यो र कमा गरेर के गर्नु पर्यो, यहाँ पनि वाइ कम्पोनेन्ट अफ बी गर्नु पर्यो र ब्र्याकेट क्लोज गरिदिनु पर्यो। अब यहाँ आई भन्ने भेरिएबल तपाईँले डिफाइन गर्नु पर्यो। यहाँ आई भनेको के त, स्टार्ट भ्याल्यु 1 बाट या 0 बाट सुरु गरौँ, इन भ्याल्यु कति गरौँ 10 गरौँ। ल 10 वटा लाइन एकैचोटि आइसक्यो। दुईटा तरिका मैले अघि गराएँ, ती दुईटै तरिकाबाट तपाईँले यहाँ भ्याल्यु राख्न सक्नुहुन्छ। ओके, सबैमा 10-10 युनिट भएको क्रिएट भयो। मैले अब अर्को तरिका भनेको थिएँ त्यो तरिकाबाट गर्दैछु है, म दुईटै तरिकाबाट काम गरेर देखाउँदैछु। यसमा एक्सप्रेसन ओहो दुईचोटि भएछ क्या, दुईचोटि भइदिएछ।
SEQ सिक्वेन्स पछि सेगमेन्ट। अब पोइन्टमा मैले के राख्छु यहाँ, अब A प्लस गर्छु, हेर्नुहोस् ध्यान दिएर है, A प्लस के गर्छु अब मैले I, 0 गर्छु। Y मा थप्नु छैन मलाई, यो A भन्ने पोइन्टको I मा मात्रै थपिनु भन्ने भयो। अर्को मैले के गर्छु अब कमा गरेर त्यही यसै भित्र कमा गरेर B प्लस I, 0 गर्छु यसमा पनि। अब यसको पनि भेरिएबल I, स्टार्ट भ्याल्यु फेरि पनि यसको पनि 0, इन भ्याल्यु 10। ल इन्टर हान्दिए। ल हेर्नुहोस् दुईटैमा सेम टु सेम छ, कुनै पनि अन अफ गरेर हेर्नुहोस्, सो र हाइड गरेर हेर्नुहोस्, उस्तै बनेको छ, केही फरक छैन। ओके, एकछिन मैले अब सरहरूको चाहिँ ह्यान्ड रेज गर्नु भएको छ, मैले उहाँहरूको चाहिँ रिप्लाई लिन खोजेँ र यो सिरिज बुझ्नुभयो भने हामी अब अर्को टपिकतिर अर्को एउटा केस छ, त्यो केसमा जानेछौँ। प्रेम बहादुर कटवाल सर। हजुर सर ठिकै छ, बुझिँदैछ कि मात्र यो मेरो प्रब्लम हो कि अरू सरहरूमा पनि भएको छ, यो डिस्प्लेमा हजुरको साउन्ड बोलेर अघिल्लो साउन्डमा हजुर पुग्दै गर्दा चाहिँ अनि दोस्रोको डिस्प्ले भएर आउँछ कि मेरोमा, त्यसले चाहिँ अलिकति कठिन भइरहेको छ सर। ए अनि अघि सरहरूले चाहिँ ठिक छ मिलिरहेको छ भन्दै हुनुहुन्थ्यो, तपाईँकोमा मात्रै हो कि खै? एकछिन म त्यसको बारेमा म अब अलिकति स्लो बोल्छु, त्यसपछि चाहिँ एसपीके सरले पनि ठिक छ भन्नुभएको छ, ठिक छ भन्नु, रामबाबु सरले पनि साउन्डमा प्रब्लम छैन भन्नुभएको छ, तपाईँको त्यहाँ नेट प्रब्लम होला सधैँ है सर? एकछिन म चाहिँ त्यसको बारेमा बुझ्छु म। ओके सर त्यो नेट प्रब्लमै हुनसक्छ मलाई जहाँसम्म लाग्छ है। एकदमै सर, किनकि हामीले यतापट्टिबाट गराइरहँदा सँगसँगै रेन्जिङ भएको हुन्छ, तपाईँको त्यहाँ नेटको स्पिडको उसले कारणले अलिकति त्यो प्रब्लम छ। अब पहिला पहिला यस्तो प्रब्लम थिएन, साउन्ड र भिडियो दुइटै स्लो भइदिन्थ्यो, अहिले चाहिँ त्यस्तो भएको छ। ओके, त्यसपछि अब श्याम सुन्दर सरको के थियो? हजुर सर, सर नमस्कार। यो रातो यो चिनो छ नि सर, त्यो रातो रातो आएको ए र बीमा रातो लम्बा छ नि सर। हजुर हजुर, के गरेर यो त जुमको एनोटेसन हो सर, यो जुमबाट गरिएको हो। ए जुमबाट हो सर? हजुर। अनि यो लास्टको एक्सप्रेसन एकचोटि अझ बुझ्न पाए हुन्थ्यो सर लास्टको। ठिक छ सर, म त्यो एकछिन फेरि गराउँछु, मैले यस्ता एक्सप्रेसनहरू अझै धेरै गराउन बाँकी छ। ओके, विनोद श्रेष्ठ सर। ऋषिकेश आचार्य सर। हजुर सर, त्यो लास्टको चाहिँ एकताल डिस्क्रिप्सनमा लगाइदिनु न, त्यसो गर्दा हामीलाई हेरिरहन सजिलो। एकदमै सर, ल डिस्क्रिप्सनमा भन्दा पनि डेफिनेसनमा भनौँ। हो त्यो। डेफिनेसनमा ठिक छ सर, एकदमै है। ओके, विनोद श्रेष्ठ सरको भइसकेको। गोपाल भण्डारी सरको के थियो? लास्टको एकचोटि रिपिट गर्ने भनेर सरले भनिसक्नुभयो, म त्यही ठिक छ सर, पर्खिरहेको ठिक छ। ल हजुरहरूको क्वेरी चाहिँ अरूले मेन्सन गरिसकेपछि हजुरले चाहिँ ह्यान्ड रेज डाउन गर्न सक्नुहुन्छ है सरहरू, आफूले गरेको ह्यान्ड रेज डाउन गर्न सक्नुहुन्छ। ओके, जुन यो लास्ट र दुईटा यिन कुरा छन् नि, यी कुराहरू एउटै हुन्, तर कमान्ड दिने शैली हेर्नुहोस् त कति फरक छ। यो तलको शैलीमा सजिलो छ, एकदम सजिलै बुझ्न सकिने, माथिल्लो उसमा गाह्रो छ। यो भनेको काम गर्ने शैलीमा भर पर्ने कुरा भन्ने कुरो मैले अघि नै भने, कुन तरिकाले काम गर्दै हुनुहुन्छ, कुन तरिकाले कन्सेप्चुअल गर्नु भएको छ या गराइएको छ भन्ने हुन्छ। अब मैले कुनै बेला माथिको बेला गराइदिन्छु मैले चाहिँ, अनि कुनै बेला म तल गराइदिन्छु, मलाई चाहिँ अब दुईटैमा केही समस्या हुँदैन। तर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यसको वैकल्पिक उपायको रूपमा हरेक तरिकाको बुझिराख्नुपर्ने हुन्छ। यो मात्रै जानेर हुँदैन, त्यो मात्रै जानेर हुँदैन भने चाहिँ अब हेर्नुहोस् है, म अब लास्टको लागि फेरि अर्को गर्छु। म यसलाई मैले अलिकति ढलाएँ है। अब मैले भने माथि, अब अघि छड्के आए हेर्नुहोस्, यसरी लाइन आए, अब म माथितिर सार्दैछु, यसरी वाइ एक्सिसतिर रन हुने गरेर लाइनहरू बनाउँदैछु, बी र सीबाट बनाउनेछु। त्यो कन्सेप्ट बुझ्नुभयो भने हजुरहरूले पोलिगन अनि ट्रायङ्गल, त्यसपछि पेन्टागन सेन्टागनका कुराहरूमा
कन्सेप्चुअल हुन सक्नुहुनेछ। SEQ सिक्वेन्स एक्सप्रेसन। अब एक्सप्रेसनमा के हुन्छ तपाईको भने अब यहाँ चाहिँ तपाईको सेगमेन्ट नै भयो अघिकै। अब सेगमेन्टको पनि पोइन्ट एउटा पोइन्ट B हो, अर्को पोइन्ट तपाईको C हो। यसमा भेरिएबल I, स्टार्ट भ्याल्यु 0, इन भ्याल्यु तपाईको 10। तर यति भएर पुगेन तपाईको त अब यहाँ प्लस गर्नुपर्ने भयो नि। मैले सेकेन्ड ट्रिक अपनाउँदै छु। यसमा B मा प्लस गर्छु र ब्र्याकेटमा एउटा राख्छु मैले अघिको जस्तै, र यसको पनि C मा पनि प्लस गर्छु र ब्र्याकेटमा राख्छु। अब के राख्ने भन्ने कुरो भयो। B को ब्र्याकेट भित्र के राख्ने होला त? I, 0 गरे भने x तिर थपिन्छ, x कोअर्डिनेटमा x कम्पोनेन्टमा थपिन्छ। अब मलाई 0, I गर्नु पर्यो। हेर्नुस् त कति सजिलो रहेछ 0, I गर्ने। अब अर्कोमा पनि 0, I गर्दिने। पुग्यो हेर्नुस्। सबै छड्के लाइनहरु के भन्छ हरिजन्टल लाइनहरु क्रिएट भए जुन x एक्सिस सँग प्यारलल छन्। अघि परपेन्डिकुलर थिए, अहिले प्यारलल भए। अब यो तपाईको यो हटाइदियो भने हेर्नुस् त त्यहाँ कस्तो लाइन बन्दो रहेछ। खेल हेर्नुस्, म्याथमेटिक्सको खेल लाइनसँग खेल्दै जाँदाखेरि चाहिँ C र तपाईको B को चाहिँ मल्टिपल पोइन्टहरुसँग मात्रै जोइन भएछ। अब हामीले चाहिँ यस्तो चाहिँदैन, I, 0 चाहिन्छ। के रे 0, I चाहिन्छ। डन। C को y कम्पोनेन्टमा पनि भनेको I थप्यो, x मा त 0 छ, B को पनि त्यस्तै छ। जतिसुकै झिलिमिली अब यो भनेको एउटा कुन टपिकमा युज हुने भन्ने कुरो मैले गराइसके, हजुरलाई जानकारी गराएँ। फ्याक्टराइजेसन भन्ने टपिकमा युज गर्नेछौँ हामी यो कन्सेप्ट। के को लागि? सेगमेन्टको कुरो। र यो सिक्वेन्स भन्ने कुरो त कुनै पनि टपिकमा हामी प्रयोग गर्नेछौँ। त्यस्तो कुनै पनि टपिक हुने छैन कि हामी यो काम गर्दैनौँ भन्ने कुरो। त्यहाँ टपिकहरु हेरेर तपाईहरुले चाहिँ कति युज गर्न सक्नुहुन्छ, हरेक टपिकमा युज गर्न सक्नुहुन्छ। इभन तपाईले प्रॉफिट एन्ड लसको भित्र प्रयोग गर्न सक्नुहुन्छ। तपाईको अब के भन्छ उतापट्टि ज्योमेट्रीतिर युज गर्न सक्नुहुन्छ। थुप्रो टपिकहरु छन्। अब यो सेटमा त देखि नै हाल्नुहुन्छ है, कतिसम्म राख्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरो। थुप्रो टपिकहरु छन् भने चाहिँ थुप्रो छन्, सबै छन्। अब यसपछि मैले एउटा सिक्वेन्स सर्कलको लागि बनाउँछु र त्यसपछि म हजुरहरुसँगै गर्छु। हजुरहरुसँगै गर्छु र याद गर्नुलाई मैले सेटको गरेर हेर्दाखेरि चाहिँ के रे सर्कलको गराउँदाखेरि सिरियस भएर हेर्नु न, हजुरहरुलाई अनुरोध गरे मैले। सिक्वेन्समा सर्कल गराइरहँदा यहाँ तपाईले सर्कल भनेर लेख्नु पर्ने हुन्छ। CIRCLE सर्कल। सर्कलमा पनि थुप्रो तरिकाले सर्कल ड्रा हुन्छ। पोइन्ट रेडियस, पोइन्ट तपाईको चाहिँ त्यसपछि सेगमेन्ट, पोइन्ट। अब यो थुप्रो तरिका भए पनि मैले अहिले भने तपाईलाई पोइन्ट र सेगमेन्टको आधारमा गराउँछु। पोइन्ट र सेगमेन्ट या पोइन्ट जुनसुकै भन्नुहुन्छ म त्यो अनुसार गराइदिन सक्ने भए। तर अब एकछिन पोइन्ट र रेडियसमै हेरौँ न, ठीक छ? पोइन्ट र रेडियसमै हेरौँ। अब पोइन्ट र रेडियसमा पहिलो नम्बर नै हेर्यो भने पहिलो पोइन्ट मैले के लिदिए भने पहिलो मैले पोइन्टका लागि के लिन्छु भने मैले B भन्ने पोइन्ट लिए ओरिजिनबाट है त। याद गर्नुस् ओरिजिनबाट। अब रेडियस नम्बर भने अब 5 राखे भने त्यो त 5 मात्रै रेडियस भएको, एउटा मात्रै भयो। मैले त्यहाँ के राख्छु अब I भन्ने राख्छु। हेर्नुस् कस्तो डायनामिक बन्छ होला। I भन्ने रेडियस छ, यसको भेरिएबल अब I भयो। यसको स्टार्ट भ्याल्यु 0 बाट सुरु गरौँ। त्यसपछि यसको इन्ड भ्याल्यु कति राख्दियौँ? 10 राख्दियौँ। ल हेर्नुस् गोल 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 10 वटा सर्कल ड्रा भइसक्यो। होइन मलाई त यहाँ अझै डायनामिक चाहिन्छ, खतरा तरिकाले चाहिन्छ भने चाहिँ हेर्नुस् यहाँ प्लस गर्छु। खेल हो यस्तो जम्मै एउटा कुरा। B भन्ने सेन्टरलाई चेन्ज गर्दैछु मैले, प्लस गर्छु, ब्र्याकेट ओपन गर्छु र मैले ब्र्याकेट क्लोज पनि गर्छु। यसभित्र I, 0 गरिदिन्छु। ल हेर्नुस् त यो अहिलेका लागि यो प्याटर्न त हामीलाई चाहिँदैन। तर सर्कलको प्याटर्न भने हामीलाई चाहिन्छ। कुन बेला चाहिन्छ भने सर्कललाई च्यात्दाखेरि चाहिन्छ। सर्कललाई मात्र होइन कोनलाई च्यात्दाखेरि पनि चाहिन्छ हामीलाई। त्यसपछि त्यति बेला मात्र होइन हामीलाई यो कुरो चाहिँ हामीलाई सिलिन्डरलाई च्यात्दाखेरि पनि चाहिन्छ, जुन हामी पछिल्लो टपिकमा पढ्नेछौँ।
याद राख्नु होला यी टपिकहरु गर्दाखेरि यो कन्सेप्ट हामीलाई चाहिन्छ त्यसैले यो सिक्वेन्स कन्सेप्ट भन्ने हामीलाई बुझेको हुनुपर्छ यो तपाईहरुको चाहिँ फेसबुक तिर ट्विटर के यो तपाईको चाहिँ जिआइएफ बनाएर अपलोड गर्ने भन्ने कुरो धेरै ठुलो कुरो होइन यो झ्याप्प झुप्प दुई चारवटा कमान्ड हान्दैमा फ्याट्टा दुई चारवटा लेटर चेन्ज गर्दैमा फटाफट आफै चेन्ज हुन्छ यो अब हेर्नुस् मैले 0 को ठाउँमा फेरि आई राख्दिए भने के हुन्छ हालत त्यसको आई -1 गर्दिए भने के हुन्छ -5 गर्दै के हुन्छ यो खेल्ने हो योसँग फुलै बनिसक्यो भनौँ न त हेर्नुस् त 5 को ठाउँमा 7 राखिदिए ल पुरै बत्ती जस्तै बन्यो अहिले त ल त्यो गर्न सक्नुहुन्छ मैले अघि कोड नै राख्छु यो चीज मलाई चाहिने भएन मलाई चाहिँ चाहिने भनेको कुनै एउटा सिस्टममा चाहिन्छ यो सिस्टममा त्यसैले मैले यो हैन मलाई चाहिने प्याटर्न भनेको यो प्याटर्न हो यो प्याटर्न कुन बेला चाहिन्छ मलाई भने तपाईहरुले कहीं कतै देख्नु भयो होला सर्कललाई दुई तरिकाले एरियासँग ट्रायंगलसँग के रे रेक्टेंगलसँग कनेक्ट गरेको थुप्रै ठाउँमा देख्नु भयो होला सर्कलको एरियालाई केसँग कनेक्ट गरेर रेक्टेंगलसँग कनेक्ट गरेर एरिया बनाउने L * B को फर्मेटमा तर सर्कललाई त्रिभुजको फर्मेटमा पनि कन्भर्ट गरेर 1/2 गरेर चाहिँ बेस इन्टु हाइट पनि गराइएको पाइन्छ त्यो बेला यो कन्सेप्ट तपाईले युज गर्नुपर्ने हुन्छ किनभने अब यो सर्कल बन्यो अब सर्कलको जुन माथिको पोइन्ट A छ त्यो पोइन्टबाट यी लाइनहरुलाई तपाईले खोल्दै खोल्दै के गर्नुपर्छ भुइँमा बिछाको जस्तै एक माथि अर्को खप्ट्याउँदै जानुपर्छ खप्ट्याउँदै गएपछि त्रिभुज बन्छ किनकि त्यसको रेडियस त्यो लाइनहरुको आधारमा त्रिभुज बन्छ त्रिभुज बन्यो भने तपाईको पनि मैले भने अघि फर्मुला त्यो फर्मुला अनुसार सेट गर्न सक्नुहुने भयो कन्सेप्ट हेर्नुस् कुन टपिक कहाँ गएर ठोकिदै छ मैले अहिले नै तपाईलाई गाइड गरे यसलाई खोल्ने कमान्ड भने तपाईले अर्को दिन पाउनुहुन्छ अर्को दिन त्यो जुन बेला टपिक आउँछ तर यो कमान्ड युज हुन्छ भन्ने कुरो मैले आजै गाइड गराउँदै छु यस्ता किसिमका टपिकहरु अब मलाई सिक्वेन्सकै कुरा आएन भनेर पछि तपाईहरुले चाहिँ त्यो गर्दिनु भयो भने त अझै समस्या हुन्छ यो सिक्वेन्स के हो भन्ने कुरा त नहोस् भन्नका लागि मैले तपाईलाई एकैछिन त्यो त मैले डिलिटै फाल्दिएछु ओके अब मैले एउटा लास्ट कमान्ड गराउँछु र त्यसपछि हामी सँगै गर्छौं लास्ट कमान्ड एउटा चाहिँ जस्ट भित्र तीनटा कुरा हुनेछन् एउटै भित्र तीनटा कुरा हुनेछन् यो छ है हेर्नुस् है यसलाई हेरिराख्नुस् यो चाहिँ खेल भन्ने कुरो कस्तो छ भन्ने कुरो ROTAT रोटेट अब्जेक्ट एंगल पोइन्ट अब्जेक्ट भनेको यहाँ बनेका कुनै पनि यो चाहिँ अल्जेब्रामा देखिएका सबै चीजहरु अब्जेक्ट हुन् अब यो एंगल पोइन्ट भन्ने कुरो के हो र एंगल एक्सिस अफ रोटेसन भन्ने कुरो के हो एंगल पोइन्ट भनेपछि 2D मा पोइन्टको आधारमा रोटेसन हुने भयो एक्सिस अफ रोटेसन भनेपछि लाइनको आधारमा रोटेसन हुने भनेपछि त्यो कता गएर गयो 3D मा गएर बस्छ 3D कमान्ड हो त्यो चाहिँ अब त्यो बाँकी कुरो पनि मैले सबै कनेक्ट कमान्ड गराउँछु अहिलेका लागि मैले एंगल र पोइन्टमा गराएँ ओके अब यो अब्जेक्ट चाहिँ जुन छ हामीसँग त्यो अब्जेक्ट जुन एक्जिस्टेन्स छ त्यो भयो एक्जिस्टेन्स नभएको अब्जेक्ट पनि हामीले कहिलेकाहीँ यहाँ जेनेरेट गर्नुपर्ने हुन्छ कमान्ड भित्र कमान्ड स्क्रिप्ट भित्र स्क्रिप्ट कनेक्सन दिनुपर्ने हुनाले मैले यस भित्र अब के गरे एउटा ट्रान्सलेट भन्ने गर्छु TRANSLAT ट्रान्सलेट अब्जेक्ट एन्ड भेक्टर अब हेर्नुस् त रोटेट थियो रोटेट भित्र ट्रान्सलेट गरिएको अब्जेक्टलाई रोटेट गर्ने भन्ने कुरो भयो यो भनेको जुन एउटा अब्जेक्ट छ त्यो अब्जेक्टलाई एउटा भेक्टरले ट्रान्सलेट गरेको छ त्यो ट्रान्सलेट गरेको अब्जेक्टलाई अब रोटेट गर्ने भन्ने यस कमान्ड यसको अर्थ त्यो भयो ओके अब त्यसपछि अझै मैले भित्र रिफ्लेक्ट गर्छु REFLECT रिफ्लेक्ट गर्छु भनेपछि कुनै एउटा अब्जेक्ट थियो त्यो अब्जेक्टलाई रिफ्लेक्ट गरियो रिफ्लेक्ट गरिएको अब्जेक्टलाई ट्रान्सलेट गरियो ट्रान्सलेट गरिएको अब्जेक्टलाई रोटेट गरियो एउटै भित्र यसरी कमान्डहरु खादी खादी बनाउने चलन हुन्छ र अब यो चाहिँ गर्दाखेरि के हुन्छ भने अब्जेक्टलाई मात्र तपाईले चेन्जेस गर्दै हुन्छ अहिले देख्नुभयो अब यो पोइन्टलाई पनि चेन्जेस गर्न सक्नुहुन्छ भेक्टरलाई चेन्जेस गर्न सक्नुहुन्छ एंगल चेन्जेस गर्न सक्नुहुन्छ अनि एंगलको रोटेसन एंगललाई के रे यो रोटेसन पोइन्टलाई पनि चेन्जेस गर्न सक्नुहुन्छ
अब यसमा अब्जेक्टको रूपमा मैले यसलाई के गरेँ भने यो जुन एउटा मैले हाइलाइट गरेको छु YAL2 भनेर दिइरहेको छु त्यसलाई गर्छु। अब म यो YAL2 लाई कता रिफ्लेक्ट गर्दैछु मैले यसलाई चाहिँ एउटा कुनै लाइन या कुनै पोइन्ट। अब रिफ्लेक्ट भन्ने कुरा त 2D मा पनि भइहाल्छ, रोटेट पनि हुँदैन त भने रिफ्लेक्ट हुनलाई एउटा पोइन्ट पनि हुन सक्छ, एउटा लाइन पनि हुन सक्छ। अहिलेका लागि मैले C भन्ने लिए। C मा मैले के गरेँ पहिला यसलाई रिफ्लेक्ट गरेँ। अब एउटा भेक्टर भेक्टर हुनका लागि दुई प्रकारको तरिकाले भेक्टर जेनेरेट हुन्छ, याद गर्नु होला। भेक्टर दुई प्रकारले, एउटा चाहिँ पोजिसनल भेक्टर हुन्छ अनि एउटा चाहिँ नर्मल भेक्टर हुन्छ। अब पोजिसनल भेक्टर भनेको स्टार्टिङ फेज मात्रै दियो भने चाहिँ स्टार्टिङ के अरे इन्डिङ पोइन्ट मात्रै दियो भने पोजिसन भेक्टर भयो। त्यसको चाहिँ स्टार्टिङ पोइन्ट भनेको ओरिजिन हुन्छ र अन्य उसमा चाहिँ तपाईँको स्टार्टिङ र इन्डिङ दुईटै पोइन्ट हुन्छ। त्यहाँ चाहिँ मैले अहिलेका लागि भेक्टर लेख्नुपर्ने भएकोले मसँग पहिला नै भेक्टर आइडेन्टिफाई अर्थात् डिफाइन नभएको कारणले मैले यहाँ भेक्टर नै लेख्दैछु। मैले ओरिजिनबाटै भएको भेक्टर युज गर्दैछु जसमा एउटा मात्र मैले कुनै एउटा पोइन्ट लेख्नेछु। पोइन्टको रूपमा मैले एउटा 5,7 भनेर लेखिदिन्छु। कुनै एउटा नम्बर हो, मतलब भएन। एङ्गलको रूपमा अहिलेका लागि डाइनामिक एङ्गल छैन मसँग, त्यसैले मैले कुनै एउटा 45 डिग्री भनेर लेख्दैछु। रोटेसन अफ एङ्गल भनेको मैले A भनेर लिँदैछु। ल हेर्नुहोस्, उता माथि एउटा चित्र बनिरहेको छ। ओरिजिनको लागि O लिए भने नजिकै भन्छ। हेर्नुहोस्, अब त्यो भनेको यसभित्र एउटा भित्र अर्को, अर्को भित्र अर्को खाँच्दै पनि यसरी रिलेसन बिल्डअप गर्न सकिने रहेछ। यो फेरि मैले अहिले यो सोचेको पहिले सोचेको भन्ने हुँदैन, जे मन लाग्छ त्यही टाइप गरेको हो र तपाईँले पनि जे मन लाग्छ त्यही टाइप गरेर यसरी कमान्ड काम गर्न सक्नुहुन्छ। ओके, मैले अहिलेका लागि अब तपाईँसँगै गर्ने भनेको थिएँ, त्यसैले मैले अब तपाईँहरूलाई जियोजेब्रा जतिजनाले ओपन गर्नु भएको छैन ओपन गर्नुहोस् र जियोजेब्राको नर्मल यसरी चाहिँ इनपुट बार माथि छ र इनपुट बारमा टाइप गर्नका लागि तयार हुनुहोस्। आई थिङ्क सबै सरहरू रेडी हुनुहुन्छ र हामीले प्याटर्न बनाउँदैछौँ। एउटा सबैभन्दा पहिला लाइन सेगमेन्टको जुन लाइन सेगमेन्टहरू हामीले यसरी ड्र गर्नेछौँ, तर ड्र गर्ने भए पनि हामीसँग त्यहाँ पोइन्टहरू भने हुने छैनन्, केही हुने छैनन् त्यहाँ। तर त्यही कारण हामी तपाईँसँग कुरा गर्नेछौँ, त्यही कारण त्यहाँ केही पनि छैन, हामी सँगसँगै काम गर्दैछौँ। ओके, लेख्नुहोस् SEQUENCE सिक्वेन्स, कहीँ केही पनि छैन, एकदम नर्मल खाली हो है। र यो चौथो नम्बरको भएकोलाई चुज गर्नुहोस्, सिक्वेन्सको चौथो नम्बरलाई ब्ल्याङ्कबाट चौथो नम्बरमा चुज गरेर काम गर्न सुरु गर्नुहोस्। एक्सप्रेसन, ल मैले चाहिँ हजुरलाई चाहिँ जुन हाइलाइट गरिएको पोइन्ट छ त्यो पोइन्टको कोअर्डिनेट लेख्नु होला। सबैले कोअर्डिनेट, मैले कोअर्डिनेटको बारेमा भने बोल्ने छैन। स्क्रिनमा देख्नुभयो होला, यी कोअर्डिनेटबाट हामीले लाइन खिच्नेछौँ। दुईटा मैले पोइन्ट देखाएको छु, त्यसैले त्यहाँ गएर मैले सिक्वेन्स एक्सप्रेसनमा पहिला त मैले SEG सेगमेन्ट भनेर लेख्छु। सेगमेन्टमा मैले पोइन्टबाट गर्ने भएकोले अहिलेका लागि पोइन्ट चुज गर्नुहोस्। पोइन्टमा अब यो यतापट्टिको पोइन्ट के थियो तपाईँको, त्यो पोइन्टको कोअर्डिनेट भन्नुहोस्। यो -2 को जुन माथि छ त्यसलाई त्यसको कोअर्डिनेट कति, र अर्को कोअर्डिनेट यतापट्टि लेख्नुहोस्। अनि यो ब्र्याकेट ब्यालेन्स गर्नुहोस्, ब्र्याकेटलाई ब्यालेन्स गर्नुहोस्, मतलब त्यो रातो आउने अवस्था हुनु भएन। क्लोज ओपन गर्नुभयो भने क्लोज हुनुपर्छ।
ब्यालेन्स भयो। भेरिएबलमा अघिदेखि नै मैले अब आई र के लेखेँ, अब चाहिँ मैले एबिसी भनेर लेख्दैछु। ए भेरिएबल ए हो, स्टार्ट भ्याल्यु यसको पनि मैले 1 राख्छु, के अरे 0 राख्छु भनौँ, र इन्ड भ्याल्यु भने मैले यसको लागि मैले अहिले 9 भनेर राख्दैछु। ल कोअर्डिनेट हजुरहरूले लेख्नु भयो होला, -2 कमा पोजिटिभ को 1 एउटामा र अर्कोमा चाहिँ 5 कमा पोजिटिभ को 1 दुईटै प्लस तिरका छन्। यसपछि हजुरहरूले जुन यो सेगमेन्टको दुईटा पोइन्ट भएको कारणले दुईटा पोइन्टमा प्लस गर्नु पर्यो, डाइनामिक बन्नु पर्यो। भनेपछि तपाईले ए मा मात्र के रे एक्स भ्यालुमा थप्ने कि एक्स कम्पोनेन्टमा थप्ने कि वाई कम्पोनेन्टमा थप्ने त्यो डिक्लेयर हुनु पर्यो। अहिलेका लागि यो वाई एक्सिससँग एक्सिससँग प्यारलल बनाउनु पर्ने कारणले हामीले वाई भ्यालु चेन्ज गर्नुपर्छ। त्यसकारण मैले के गर्ने भएँ भने 0 कमा ए भनेर लेख्ने भएँ। अब अर्कोमा पनि प्लस गरेर यसमा पनि मैले वाई भ्यालु मात्रै चेन्ज गर्नुपर्ने भएकोले 0 कमा ए भनेर लेख्ने भएँ। यो भनेको विदाउट नम्बर विदाउट क्रिएटिङ पोइन्ट तपाईले सिक्वेन्स जेनेरेट गर्नुभयो, त्यो पनि सेगमेन्टहरुको कतिवटा सेगमेन्ट जेनेरेट भए त्यो काउन्ट गर्न सक्नुहुनेछ। कतिवटा भए भनेपछि तपाईको 0 देखि सुरु हुन्छन् 9 सम्म भनेपछि 10 वटा भए। स्टार्टिङ त 0 बाट भयो, 0 लाई पनि गर्नु पर्यो, 9 सम्म 10 वटा भए। 1 बाट सुरु गरेर 9 भएपछि 9 वटा मात्रै हुन्थ्यो। अब यसै गरी तपाईले अब एउटा यसरी एउटा भयो, यो पोइन्टको लोकेसन चेन्ज गर्न सक्नुहुन्छ है पछि तपाईहरु आफ्नै इच्छा अनुसार। अब हामी एउटा रेक्टेंगल ड्रा गर्ने छौं। अब हामी एउटा रेक्टेंगलको माला ड्रा गर्ने छौं। ओके, अब अर्कोका लागि तयार हुनु होला र अहिलेलाई यो रेडियो बटन अर्थात शो हाइड बटनमा क्लिक गरेर यसलाई हाइड गरिदिन सक्नुहुनेछ। स्पेलिङ कहिले पनि कुनै पनि कमान्ड टाइप गर्दा फर्स्ट लेटर क्यापिटल हुनुपर्छ। अब हामी रेक्टेंगल बनाउँदै छौं। रेक्टेंगल बनाउने भएकोले हामीलाई रेक्टेंगलका दुईवटा फरक फरक साइजका साइडहरु चाहिन्छन्, जसलाई अहिले हामी एउटा स्लाइडरबाट कन्ट्रोल गर्ने छौं। त्यसैले दुईवटा स्लाइडर बनाउँछौं हामी। एउटा स्लाइडर ए नम्बरमा हामीले पोजिटिभ नम्बर डिस्टेन्स भएको कारणले नेगेटिभमा राखेर पनि हाम्रो जियोजेब्राले काम गराउन सकिन्छ। त्यसको मिनिङ म पछिल्लो दिन बताउँछु के हो भन्ने कुरो। आजका लागि नम्बरमा मात्रै काम गर्नुहोस्। मैले यिनीहरुको डिफरेन्स र युज सबै कुरो गराउँछु। नम्बरको मिनिमम 1 राख्नु होला, म्याक्सिमम अहिलेका लागि तपाईले 10 राख्दिनु के रे 8 राख्दिनुस् र इन्क्रिमेन्ट भने तपाईले 0.5 भनेर राख्दिनु होला। यो इन्क्रिमेन्ट जतिसुकै राखिने हुन्छ। कति अंकको दरले बढाउने भन्ने कुरो इन्क्रिमेन्ट भनेको। म्याक्सिमम भनेको म्याक्सिमम साइज भनेको लेन्थ भनेको हो। कुनै एउटा साइड छ यदि रेक्टेंगलको भने त्यो साइड 8 सम्म मात्र मैले इन्क्रिज गर्न पाउने छु। ल 8 को ठाउँमा 18 राख्न मन लाग्छ भने त्यो राख्न पाउनु भयो। मिनिमम त्यो रेक्टेंगलको साइज भनेको 1 भनेर लेखिएको हो। मैले चाहिँ 1 को ठाउँमा 3 लेखे भने त्यो 3 पनि हुनेछ। यी नम्बरहरुमा भने तपाईहरु आफ्नो इच्छा अनुसार कन्ट्रोल गर्न सक्नुहुनेछ।
एउटा, दोस्रोलाई बी भनेर नाम दिन्छ उसले आफै। ठिक छ। त्यसपछि हामीले यहाँ एउटा नम्बर मिनिमम नम्बर 2 बाट सुरु गर्दैछौँ र म्याक्सिमम नम्बर यसको 10 सम्म जाँदैछौँ। र अब यो साइडहरू कन्ट्रोल गर्दाखेरि यो एल र बी को रिलेसन सानो ठुलो भन्ने कुरो पछि हेरौँला। अहिलेका लागि यसमा पनि इन्क्रिमेन्ट मैले त्यही राखेर दुईटा बनाएँ, दुईटा स्लाइड राखेँ। अब आइन्छ मलाई यहाँ रेक्टेंगल बनाउनु छ। एसई SEQUENCE सिक्वेन्स एक्सप्रेसन त्यही है, पुरानै राख्नुस्। याद गर्नुस् यहाँ रेक्टेंगल बन्दैछ, एउटा डाइनामिक रेक्टेंगल बन्दैछ। एउटा रेक्टेंगल बन्दैछ। याद एकछिन है, एउटा बनाउने कि धेरै बनाउने भन्ने कुरा अहिलेलाई एउटा बनाऊ है। पहिला चाहिँ एउटा सिकौँ, त्यसपछि मल्टिपल सिकौँला। POLY पोलिगनला रेक्टेंगल बनाउँदैछौँ हामी। रेक्टेंगल भनेको पोलिगन। सिक्वेन्स राख्ने बित्तिकै त्यसको माला बन्छ, सिक्वेन्स राख्न गयो भने एउटा बन्छ। हामीले चाहिँ नर्मली एउटा बनाउँछौँ, म्याक्सिमम उसमा चाहिँ हामीले सिक्वेन्स भनेको एउटा जेनरलाइजेसन त्यो धेरै ठाउँमा युज गर्नलाई भनेर चाहिँ अब रेक्टेंगलको पोलिगन हामीलाई त्यो सिक्वेन्स चाहिँदैन। लाइनको चाहिँ चाहिन्छ, लाइनको मैले गराएँ। सर्कलको पनि चाहिन्छ, त्यो पनि गराएँ मैले। पोलिगनको चाहिँ हाम्रो चाहिँदैन, त्यसैले मैले पोलिगनको गराएँ। पोलिगनको चाहिँदैन भन्ने चाहिँ होइन, फेरि पोलिगनको चाहिँ चाहिन्छ, तर चाहिँ क्लास 6 को टेस्लेसन भन्ने टपिक छ एउटा, हो त्यो टपिकमा चाहिन्छ। पोलिगन गर्यो भने 4वटा पोइन्ट भए। अब 4वटा पोइन्ट तपाईहरुले चाहिँ यहाँ ध्यान दिएर हेर्नुस्। यसमा मैले चाहिँ यो हाइलाइट गर्दैछु, त्यो हाइलाइट भए अनुसार बुझ्नु होला है। सबभन्दा पहिलो कुरो मैले क्लियर पारेँ पुरानोलाई। ओके, चार कर्नरमा मैले 4वटा लभ सिम्बल राखेँ। अब यी लभ सिम्बल अनुसार कन्ट्रोल गर्छु मैले चाहिँ। यो पोलिगन भन्ने कुरो डायनामिक पोलिगन हो र त्यसकारण यसमा पहिला 4वटा पोइन्ट जेनेरेट गर्नुपर्छ मैले। ब्र्याकेट ओपन क्लोज, एउटा ब्र्याकेट ओपन क्लोज, दुईटा ओपन क्लोज, तीनटा। त्यसपछि कमा गरेर एउटा अर्को पनि चाहियो। ल 4वटा पोइन्टको लागि मैले ब्र्याकेट बनाएँ। अब त्यो भित्र भर्नुपर्छ। हेर्नुस् है, ध्यान दिएर हेर्नुस्। भर्ने तरिका यो सिक्नु भयो भने पुग्यो। सबभन्दा पहिलो कुरो, पहिलो पोइन्ट चाहिँ हामीलाई चाहियो, त्यो भनेको नर्मल पोइन्ट हो। त्यो भनेको ओरिजिनबाट सुरु गर्ने हो भने 0,0 राखिदिनु भयो, एउटा पोइन्ट भन्यो। त्यसपछि अझै अलिकति अर्को पोइन्ट चाहियो तपाईलाई, त्यो भनेको एक्स एक्सिसतिर दौडिने पोइन्ट चाहियो तपाईलाई। कतातिर? एक्स एक्सिसतिर दौडिने पोइन्ट जसले लेन्थको काम गर्नेछ। भनेपछि त्यसमा तपाईले कसलाई, ए लाई लेन्थ बनाउने कि बी लाई लेन्थ बनाउने? अहिलेका लागि ए भनेको लेन्थ हो भने a,0 गर्नु पर्यो त्यहाँ चाहिँ। त्यसपछि अब यो तपाईको कुन दुईटा पोइन्ट भने एउटा यो माउस नजिकै भएको पोइन्ट 0,0 भयो। यो भनेको तपाईको a,0 भयो, मैले लेन्थ भएँ। अब यो पोइन्ट बनाउनु पर्यो मलाई। लेन्थ र रेडियसलाई कन्ट्रोल गर्ने पोइन्ट भएकोले यो a, के हुने भयो? b हुने भयो। त्यसपछि अब यो अर्को आयो, यो पोइन्ट चाहियो अब मलाई। यो पोइन्ट भनेपछि के होला त? 0। अब त यो एक्स एक्सिस त हिँड्दैन यसले। 0, अब यो b नै हुने भयो, किनकि यसले त ब्रेथको काम गर्दैछ b। ल हेर्नुस् त, जेनेरेट भइसक्यो।
ल हेर्नुहोस् तपाईहरुको त्यो धेरै आयो होला मेरो जस्तै अहिलेका लागि कमान्ड भने यतिकै मात्र हो यो हेर्न सक्नुहुन्छ त्यो म कसरी हटाउने भन्ने कुरा पछि गराउँछु म कुनै दिन अब यो साइडहरु यसले कन्ट्रोल गर्न पाउनुहुन्छ लेन्थ देख्नु भयो होला यसले कन्ट्रोल गर्यो यसले ब्रेथ कन्ट्रोल गर्छ यो कुरो भने हामीलाई कता युज हुनेछ भनेपछि त्यो हाम्रो के थियो एउटा a + b का होल स्क्वायर को फर्मुलाको उसमा चाहिँ युज हुनेछ त्यहाँ नर्मल्ली त्यतिकै गर्दा नि हुन्छ त्यसपछि तपाईको अन्य टपिकहरु पनि छन् फ्याक्टराइजेसनका टपिकहरु त्यहाँ पनि हामीले युज गर्न सक्ने छौं धेरै केसहरु छन् अब कता के युज गर्ने भन्ने कुरो कन्सेप्चुअल भएपछि युज गर्न सक्नुभयो अब मेन्सुरेसनमा युज गर्न चाहनुभयो भने यो चाहिँ तपाईले केमा चाहन सक्नुभयो मेन्सुरेसनमा क्युबोइड र या चाहिँ तपाईको कुनै अब बेस भएको चाहिँ जसको रेक्टेंगल शेप छ त्यसको चाहिँ तपाईको यसको भोल्युम एरिया को कन्ट्रोल गर्दाखेरि यो केस युज गर्न सक्नुहुन्छ त्यहाँ ओके यतापट्टि तपाईको यो कमान्ड देख्नु भएको होला यो कमान्ड चाहिँ कपी गर्नुहोस् जस्ता त्यस्तै गर्ने अब यो L1 P1 Q1 A B E भनेका के हुन् भन्ने कुरो भयो भने यिनीहरु नाम हुन् यिनीहरुको याद गर्नुस् मात्र नाम हो र नाम सानो लेटरमा छ भने सानै लेख्नु पर्छ ठूलो लेटरमा छ भने ठूलै लेख्नु पर्छ र अघि एकजना सरले सोध्दै हुनुहुन्थ्यो यहाँ ठूलो लेख्यो भने के हुन्छ सानो लेख्यो भने के हुन्छ सानो र ठूलोमा केही भिन्नता छैन जे लेखे नि हुन्छ नाम लेख्ने हो जेसुकै लेख्ने हुन्छ तर कमान्डमा प्रयोग गर्दा मात्र तपाईले हेर्नुलाई यस क्यापिटल छ यो यस क्यापिटल छ पी क्यापिटल छ सर्कलको सी क्यापिटल गर्नुपर्छ त्यति हो त्यो लेटरहरु निवारण गर्दा जेसुकै लेखिने हुन्छ तर सबै कमान्डहरुमा चाहिँ फर्स्ट लेटर मात्रै क्यापिटल हुन्छ सबै लेटरहरु क्यापिटल भने हुँदैन सबै लेटर क्यापिटल कति बेला हुन्छन् भने एल सी एम गर्दाखेरि यो क्यापिटल हुन्छ हेर्नुस् तीनटै लेटर एलसीएम गर्दा क्यापिटल हुन्छ अरु बेलामा यो भनेको सर्टकट फर्ममै यस्तै क्याल्कुलेटर म्याथमेटिकल रुममै क्यापिटल छ त्यसैले त्यस्तो उसमा क्यापिटल हुन्छ एलसीएम गर्नुभयो भने ठूलो लेटर बनाउँछु अहिले आफै ओके अब भने हामी एउटा सानो केस अर्को थप्छौं यसमा एउटा केस छ शर्त if condition then else if I फ्याक्टर भनौं अहिलेका लागि त्यसपछि मैले चाहिँ यसको बारेमा पछि बताउँछु जम्मा अहिलेका लागि युज गर्ने केस भनेको एउटा if condition then र if condition then else भन्ने छ र यसको विस्तृत छलफल भने हामी भोलि गर्ने छौं सुरुवात भने आज गर्ने छौं हामी र त्यसपछि भने हामी टपिकतिर प्रवेश गर्ने छौं 1 to 1 टपिकतिर जाने छौं यो काम गर्ने तरिका तपाईहरुले यति चाहिँ हजुरहरुले अभ्यास गर्नुपर्छ र यसको बारेमा तपाईहरुले अभ्यास गर्नलाई केही गर्नु परेन मैले केही प्याटर्नहरु तपाईहरुलाई गाइड गर्छु त्यो गाइडन्स गर्ने अनुसार गई हजुरहरुले अभ्यास गर्नुपर्छ अब एकैछिन इफ देन केस एप्लाई गर्नु पूर्व इफ भन्ने कुरो के हुन्छ भन्ने कुरो चाहिँ हामीसँग यहाँ के छ स्लाइडर छ हेर्नुस् यहाँ देख्नु भयो होला यो स्लाइडरसँग जोड्ने हो मैले सम्बन्ध यो स्लाइडरसँग सम्बन्ध जोड्ने हो त्यसैले यो एप यो चाहिँ जुन बनेको चित्र छ यो चित्रलाई र मैले त्यो इफ केसलाई जोड्दै छु ध्यान दिएर एकछिन हेर्दिनुस् त्यसपछि हामी अर्को केस भने हामी तपाईसँग गर्ने छौं इफ कन्डिसन देन कन्डिसन भन्ने कुरा के हो कन्डिसन भनेको एउटा शर्त हो र यस्तो भएको अवस्थामा भन्ने हो अवस्थामा भन्दा पनि यहाँको यो कन्डिसन भनेको शर्त नै हो अवस्था भन्दा पनि शर्त हो यो शर्त भएमा यो लागू हुने यो शर्त भएमा यो लागू हुने भने चाहिँ एउटा नियम बनाउनका लागि शर्त राख्छ यसले चाहिँ जस्तै अहिलेका लागि यसको शर्त भनेको a इज इक्वल्स टु 1 भयो भने के हुने a इक्वल्स टु 1 भएको बेलामा के गर्ने भन्ने कुरा भयो यदि a इक्वल टु 1 छ भने के गर्ने भने रोटेसन गर्ने ल ROTAT रोटेट गर्ने
रोटेट गर्ने कसलाई रोटेट गर्ने त Q1 लाई रोटेट गर्ने Q1 भनेको के हो क्वाड्रिलेटरल हो भर्खरै गरिएको रेक्टेंगल हो कति डिग्री एंगलमा रोटेट गर्ने त कति डिग्री एंगलमा रोटेट गर्ने भने फाइभ टाइम्स बी डिग्री एंगलमा रोटेट गर्ने कता चाहिँ रोटेट कुन रोटेसन पोइन्ट युज गर्ने त ओरिजिन युज गर्ने अब समस्या के आयो भने 5 टाइम्स बी भन्ने बुझेन यसले हेर्नुस् किन बुझ्दैन 5 टाइम्स ओरिजिन बी भनेपछि बी लाई उले अहिले स्लाइडरको रूपमा देखेको छ तपाईले यो डिग्रीलाई भने 5 सँग राखिदिनुस् ओके अब यहाँ डबल इक्वल टु किन राखिन्छ र सिंगल इक्वल टु किन राखिन्छ भन्ने कुरा पनि बुझ्नु होला है अहिलेका लागि मैले यहाँ सिंगल इक्वल टु राख्छु डबल इक्वल टु राख्छु पहिलालाई एकछिन हेरिराख्नुस् मात्रै एउटा इक्वल टु राखे इन्टर गरे देख्नुभयो ओरिजिन छैन अहिलेलाई ओरिजिन मानेन ओरिजिन कुनै बेला ओ लेख्ने बित्तिकै मान्छ कुनै बेला मानेन अहिले ओरिजिन नभए ल ठीक छ त्यसलाई के गरौँ ब्र्याकेट दिएर 0,0 लगाइदिउँ ल ठीक छ ल ल ओरिजिन पनि 0,0 भयो इन्टर गरे अब देख्नुभयो यहाँ मैले सुरुमै भनेको थिएँ नि ए इक्वल टु किन डबल इक्वल टु किन बताउँछु भनेको थिएँ नि मैले हो अब यहाँ के लगाउनु पर्छ मैले यहाँ फेरि पनि इन्टर गरेर देखाउँछु इल्लिगल एग्रीमेन्ट लाइन ए इक्वल टु 1 भने अब ए इक्वल्स टु 1 भन्ने कुरो चाहिँ उसले लाइनको रूपमा बुझिरहेको छ यहाँ नम्बर हो ए भनेको त अब यस बेला हामीले डबल इक्वल्स टु गर्नुपर्छ हेर्नुस् ल यहाँ भइसक्यो यहाँ अब हेर्नुस् त यहाँ ए इक्वल्स टु 1 भएको मलाई रोटेट भयो भन्छ खै कता भयो अब हेरौँ है एलाई त 1 सम्म ल्याउने गरिने गरेर बनाएकै रहेनछु नि मैले त ए त 1 आउँदै रहन्छ यसलाई म एकछिन एडिट गरिहाल्छु एडिट गरिहालौँ न 1 नआउने त भन्ने सम्म आइहाल्छ अब त आउँछ नि ओके ल हेर्नुस् त 1 हुने बेला मात्रै रोटेट भयो अन्य बेलामा छैन मतलबै छैन अन्य बेलामा यो भनेको एउटा केस हो एउटा शर्त जसमा मैले 1 को ठाउँमा अब मैले 5 राखे भने 5 भएको बेला मात्र रोटेट हुन्छ यो अरु बेला हेर्नुस् अरु बेला हराउँछ यो अहिले नर्मल छ 3 point नर्मल छ 3.5 नर्मल छ 4 मा पनि नर्मल 4.5 मा पनि नर्मल 5 हुने बित्तिकै रोटेट भयो हेर्नुस् अब कति हिसाबले रोटेट हुने यहाँ रोटेसन यसले बताउँछ मैले यसले बी सँग मल्टिप्लाई गरेर कन्ट्रोल गराएको छु नि यहाँ यो कारणले अब यो हामी एडभान्सको यो टपिक भन्ने कुरो कससँग कहाँसँग गएर जोड्छौं त्यो अब्जेक्ट एनिमेसन भन्ने हुन्छ पछिल्लो उसमा चाहिँ चित्रहरू एक ठाउँबाट लगेर अर्को ठाउँमा एडजस्ट गर्नुपर्ने कुरा अनि यो म्याक्सिमम ज्योमेट्रीमा सबभन्दा बढी युज गर्छौं यो केसको बारेमा हामी भने भोलि छलफल गर्नेछौं एउटा के हो भन्ने कुरो चाहिँ इफ देन केसको बारेमा मैले नर्मल गराएको मात्रै हो ओके यसमा भने परबिन दाहाल सरले ह्यान्ड रेज गर्नु भएको रहेछ केही थियो सर परबिन दाहाल सर अनम्युट गर्न सक्नुहुन्छ सर मेरो यो इफ नै थिचिदैन त इनपुट बटनमा इफ थिचिदैन थिचिन्छ तर त्यहाँ अरु बेला जस्तो केही देखाउँदैन के सर ए त्यहाँ चाहिँ सपोर्ट यानी कि हेल्प देखाउँदैन भन्नु भएको हो हजुर हो ए ठीक छ सर त्यो यदि तपाईको यदि देखाएन भने सबैभन्दा पहिलो कुरो तपाईको जियोजेब्रा भर्सन चेक गर्नुस् है सर जियोजेब्रा भर्सन भनेको कसरी चेक गर्ने भने हेल्पमा जानुस् माथि हेल्प टु लेख्नु होला त्यसपछि तपाईले के गर्नुस् यहाँ अबाउट भन्ने छ लाइसेन्स भन्ने छ क्लिक गर्नुस् र मेरो चाहिँ जियोजेब्राको भर्सन भनेको 5.0.6000 तपाईको नि 0.0 छ अर्थात यो मेरो 2020 अगस्त 18 मा अपडेट भएको हो त्यो भएको कारण यसमा मेसँग भएका सम्पूर्ण कुराहरू रिसेन्ट छन् 2020 18 भने अगस्त 18 भने चाहिँ अस्ति भर्खरै 1 महिना अगाडिको कुरो हो अहिले भर्खरै हामी के चलिरहेको छ सेप्टेम्बर चलिरहेको छ हेर्नुस् सेप्टेम्बर 4 मात्रै हो आज जम्मा 18 दिन भएछ यो अपडेट भएको भनेपछि तपाईको चाहिँ 3 या 4 वर्ष पुरानो हो भने देखाउँदैन यदि रिसेन्ट हो भने चाहिँ देखाउँछ है सर
एकछिन चेक गर्नुहोस् तपाईँको कहिलेको छ। मलाई लाग्छ तपाईँको 2017 या 16 तिरको सफ्टवेयर छ। ओके, श्याम सुन्दर सर। हजुर सर, अघिकै कुरो सर त्यो रेक्ट्याङ्गल ल्याउने त्यो लबवाला ल्याउने त्यो एकचोटि भनिदिनु सर। ए लभ सिम्बल त उसको हो सर, जुमको हो। बरु त्यो अब हजुरको यो चाहिँ जुन यो पोलिगनको उसमा चाहिँ रेक्ट्याङ्गल हो भने म त रिपिट गर्छु। अब जुमको कुरो त हामी अहिले यसमा छलफल नगरौँ कि सर। के थियो तपाईँले सोध्न चाहनु भएको? यो पोलिगनको कमान्डको बारेमा सोध्न चाहनु भएको हो या चाहिँ अघिको त्यो लभको सिम्बलमा या चाहिँ क्रस गरेर बनाएको रेक्ट्याङ्गलको सिम्बल? ओके, हजुर सर, कुन कुरो सोध्न चाहनु भएको? अघि लभ सिम्बलको बाट बनाइएको रेक्ट्याङ्गल फर्मेसन कि यो चाहिँ मैले बनाएको यहाँ कमान्डको बारेमा? होइन सर, त्यो रेक्ट्याङ्गल जुन बनाइन्छ रातोले बनाएको पनि छ नि सर, त्यो भएन कि मसँग। रातोले अघि नै रातोले बनाएको रेक्ट्याङ्गल क्या सर, त्यही कमान्ड चाहिँ छोटकरीमा भनिदिनु न सर। ओके, ठिक छ सर। मैले फेरि पनि हजुरलाई जानकारी गराएँ सर। त्यो अघि युज गरेको एनोटेसन हो, जुमको एनोटेसन हो है सर। यो जुन रातोमा हरियोमा म लेख्दैछु नि, यो अहिले पनि यो रेक्ट्याङ्गल बनाए, यो भनेको जुमबाट प्रयोग गरिएको हो। जुममा एउटा एनोटेसन भन्ने फिचर छ, त्यो फिचर प्रयोग गरिएको है। ओके, अनि हाम्रो नरेश सरको चाहिँ के थियो होला? हामीले यो पोलिगन रोटेसन थियो नि, मेरो ठ्याक्कै गरेको नि भएन, सर्चै गर्दै थिएँ। ठिक छ सर। अनि हरिशचन्द्र खनाल सरको? गोपाल भण्डारी सर? मेरो अघिको कुन भर्सनको हो भनेर कसरी हेर्ने रे सर? यहाँ हेल्पमा गएर सर, हेल्पमा जाने, एबाउट लाइसेन्स भन्ने छ माथि मेनु बारमा चाहिँ हेल्प छ, हेल्पमा एबाउट लाइसेन्स त्यहाँ गएर यसरी हेर्नुहोस्। त्यो यालवानको अल्जेब्रिक अलिकति त साथ दिन्छ सर, त्यो मेरो एउटा धीरै लिएन, त्यसले कमान्ड के बिर्सियो सर? ओके, अब हामी रेक्ट्याङ्गलको चाहिँ यहाँ सो छ है सर। म स्क्वायरको बनाउँछु है, एउटा चाहिँ स्क्वायरको बनाउँछु जुन मलाई चाहिँ मेन्सुरेसन भन्ने टपिकमा युज गर्नलाई प्रयोग गर्नुपर्छ, स्क्वायर बेस्ड पिरामिडको लागि। POLY पोलिगन, पोइन्ट पोइन्ट पोइन्ट। अब पोइन्ट भनेपछि 4वटा पोइन्ट पोलिगनको लागि, एउटा पोइन्ट, त्यसपछि मैले अर्को पोइन्ट, फेरि अर्को पोइन्ट, कमा, फेरि अर्को पोइन्ट। ल, अब यिनीहरूभित्र भर्नु पर्यो मलाई। अब यिनीहरूभित्र भर्दाखेरि कसरी भर्ने भन्ने कुरो आयो। अहिलेका लागि भने म यतापट्टिबाट भर्दैछु, अहिले म फरक तरिकाले भर्दैछु याद गर्नलाई। यो ओरिजिनबाट चारैतिर चाहिँ बराबर तरिकाले बढ्ने गरेर यो तरिकाले फर्मेसनमा भर्दैछु मैले। ओके, यो हेर्नुहोस्। अब यो कर्नर पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलो कर्नरमा एउटा बक्स छ, दोस्रो कर्नरमा 2टा बक्स राखेको छु मैले, तेस्रो कर्नरमा 3टा बक्स राखेँ। कर्नर पालै पालो लेख्नुपर्छ। चौथो कर्नरमा मैले 4वटा बक्स राखेको छु। ल, भने पालै पालो लेख्नुपर्छ। पहिलो कर्नरमा मैले के लेख्नु पर्यो भन्ने कुरा आयो। ल भनिदिनुहोस् त, पहिलो कर्नरमा के लेख्नु पर्यो? मैले बीबाट कन्ट्रोल गर्दैछु है। ल, यसमा चाहिँ बीबाट कन्ट्रोल गर्ने भएपछि अब आधी माथि छ, आधी मुनि छ। बीको आधी माथि छ, आधी मुनि छ भन्यो भने अनि पहिलो बक्सको उसमा चाहिँ गर्नु पर्यो भने, पहिलो उतापट्टिको जुन यो फोमा जस्तो छ एउटा, त्यहाँ गर्नु पर्यो भने मैले के गर्ने भयो भने B/2 B/2 हुने भयो। किनकि हाफ गरेर जानु छ नि त, मैले त लेन्थ त मलाई टोटल त B बनाउनु छ, त्यो साइडको लेन्थ भनेपछि B/2 गर्नु पर्यो। B/2 तर यो त नेगेटिभतिर छ नि त एउटा त, त्यसैले त्यहाँ एउटा सिम्बल मैले अगाडिपट्टि माइनस राख्नु पर्यो।
एउटा पोइन्ट क्लियर भयो। अब अर्कोमा पनि त्यसै गरी भर्ने, जुन यो अर्को यो क्वार्टर छ जुन बोथ नेगेटिभ हो त्यसमा पनि माइनस b/2 कमा माइनस b/2 गर्नु पर्यो, दुईटा भए। त्यसपछि एउटा चाहिँ एक्स एक्सिस तिर पोजिटिभ भएको यो जुन फोर्थ कोअर्डिनेट छ, थर्ड पछि फोर्थ छ, यसमा चाहिँ अब एक्स चाहिँ प्लस हुन्छ b/2 कमा b/2, तर यसमा भने y नेगेटिभ हुनु पर्यो, y मा माइनस गर्नु पर्यो। अब जुन 4वटा पोइन्ट भएको होला छ त्यो 4वटा पोइन्ट भएकोमा भर्दाखेरि चाहिँ तपाईले के गर्नु पर्यो भने b/2 कमा अर्को पनि b/2 गर्नु पर्यो। ल अब एउटा चाहिँ के भयो, रिलेसन भनेको म्याथमेटिक्सको कन्सेप्ट जस्ता त्यस्तै यहाँ युज गरियो, तर चाहिँ यहाँ आधी तल आधी माथि गरी भएको कारणले यहाँ कोअर्डिनेट पनि त्यसरी नै डिफाइन गरियो। अब मैले यहाँ ओभर 2 अर्थात् बाई 2 जुन चाहिँ यो नलेखेको भए के हुन्थ्यो, b को जुन भ्याल्यु हुन्थ्यो त्यसको डबल साइजमा चाहिँ त्यहाँ चाहिँ एउटा स्क्वायर फर्मेसन हुन्थ्यो। अब चारैतिर बराबर भएको कारणले नम्बरिङहरु पनि सबै बराबर छ। हेर्नुस् b/2 b/2, तर त्यहाँ प्लस माइनसको कुरो मात्रै छ, स्क्वायर फर्मेसन भयो। हेर्नुस् यो q2 भनेको स्क्वायर हो। स्लाइडर b लाई चलाउनुस्। मजाले चल्छ त्यो, त्यो पनि चारैतिर बराबर हुने गरेर। ओके, चारैतिर बराबर हुने गरेर हामी यसरी काम गर्नेछौँ। यो चाहिँ हाम्रो कुनै एउटा टपिकमा हामीले काम गरिरहँदाखेरि हुनेछ। ओके, यति भइसकेपछि हामी आजका लागि भने हामी छुट्टिन्छौँ र आज हामीले मात्र इन्ट्रोडक्टरी गर्यौं। याद राख्नुस् पर्सि हामी सेटको टपिकबाट सुरु गर्नेछौँ। यदि हामीले यसरी चाहिँ सुरुमैको दिनमा हामीले चाहिँ अलिकति ब्रिफिङ हरेक टपिकमा सानो आवश्यक पनि गरिएन भने गाह्रो पर्छ भनेर हरेक टपिकको लागि सपोर्ट हुने कुरो भोलि पनि यस्तै गर्नेछौँ। भोलिको केस भनेको इफ देनको केस हुनेछ, जो अघि लामो कमान्ड मैले देखाइरहेको थिएँ त्यो लामो कमान्डको कुरो भोलि हुनेछ। र आवश्यक पर्ने त्यससँग रिलेटेड डाइनामिक पनि त हामी सम्बन्धित टपिकमै गर्छौँ, तर बेसिक कन्सेप्टको कुरो भने हामी एक दिन अगाडिको या चाहिँ यसरी नै सुरुवातीको 2 दिनभित्र हामीले यो सकाउँछौँ। त्यसपछि टपिक वाइज काम गर्छौँ। याद राख्नुस् टपिक वाइज काम गर्दा हरेक टपिक मजाले काम गर्न सकिने हुन्छ। ओके, सरहरुको चाहिँ ह्यान्ड रेज भएको रहेछ। मैले सबै ह्यान्ड रेज गर्ने सरहरुलाई चाहिँ अनम्युट गरेको छु, पालै पालो बोल्न सक्नुहुनेछ। ओके, गोपाल चन्द्र सर। जनक सर, म दिवाकर। यो हामी हजुर र हामी सँगै गर्दाखेरि चाहिँ माइक अन गर्नुपर्छ क्या र अलि इन्टरेक्सन गर्नु हैन सर। भोलि हाम्रो चाहिँ के छ भने भोलिबाट चाहिँ हाम्रो बिहान एउटा प्रोग्राम छ। त्यो प्रोग्राम सकेपछि पर्सिबाट हामी 2टा शिफ्ट बनाउने भइसक्यो। यत्रो लार्ज क्लासमा चाहिँ सबैको 1 to 1 कुरो लिन गाह्रो हुन्छ हैन। बाट चाहिँ एउटा बिहानी शिफ्ट चल्छ, एउटा साँझ चल्छ, त्यसैले चाहिँ गाह्रो हुँदैन। हजुर
गर्दाखेरि वान वे भएको राम्रो अनि इन्टरेक्सन यो वान वे त मजा नै हुँदैन। मैले पूर्ण रूपमा अनम्युट गरेर छोड्छु होइन। हजुर हजुरहरूले चाहिँ आफूले डिस्टर्बेन्स अरूलाई नहुने हो भने मलाई यो मजाले छोडिदिन्छु मैले, त्यसमा आपत्ति नै हुँदैन नि। हामीले योभन्दा अगाडिका कुनै पनि ट्रेनिङमा चाहिँ अनम्युट कसैलाई पनि यसरी लक गरेर ट्रेनिङ नै दिएका छैनौँ। सम्पूर्णमा चाहिँ ओपन गराइएको हुन्छ होइन। त्यसै कुनै बेला डिस्टर्बेन्स भयो भने मात्रै त्यसरी गरिन्छ, नत्र चाहिँ हामी डिस्टर्बेन्स त्यो लक गरेर मिटिङ गर्दैनौँ भोइसमा चाहिँ। पूर्ण रूपमा भोलि कतिखेर आफ्नो कहिले राख्न पाउँछ। अनि पौडेल सर के थियो होला? सर अब भोलिको जुमको जोइनको बारेमा अलिकति एक मिनट केही भनिदिनु। ठिक छ सर, म त्यो कुरा गरिदिन्छु। विनोद श्रेष्ठ सर, कुमारी शक्ति म्याम, सङ्गम शाह सर नमस्कार। हजुर नमस्कार सर, हामीले यो ओरिजिनबाट लिँदै गर्दाखेरि बाई 2 गरेर गऱ्यौँ सर। अहिले स्क्वायर बनाउँदै गर्दा सर एकैछिन, हजुरको आवाज अलिकति सानो आयो। अलिकति यो स्क्वायर ओरिजिनबाट स्क्वायर बनाउँदै गर्दा हामीले जुन स्लाइडर लिएका थियौँ सर त्यसलाई बाई 2 गऱ्यौँ सर। हजुर हजुर। यदि त्यसलाई ओरिजिनबाट नबनाएर अन्य कुनै पोइन्टबाट बनाउनु पर्दा सर? तपाईको कुनै पनि उसमा फर्मेसन गर्नुभयो भने त्यसैसँग सम्बन्धित भएर जाने। हामी सबै उसमा काम गर्न सक्षम हुन्छौँ सर है। अब अहिलेका लागि यो ओरिजिन थियो र बाई 2 गर्नुभयो होइन। अब यसको चाहिँ तपाईँको प्लानिङ कहाँ थियो भने चाहिँ एकछिन है, मैले यसको तपाईँको चाहिँ क्वेरीलाई मैले समाधान गर्ने प्रयास गर्छु। यसैमा थप्छु है, यसैलाई चेन्ज गर्छु। तपाईँको यो के भन्छ स्क्वायरको ओरिजिन कुन पोइन्ट बनाउन चाहनुहुन्छ सर, भन्नुहोस् त। मानौँ न सर त्यतातिर एक्स कोअर्डिनेटरको 6 बाटै लिउँ न सर। एक्स को 6 बाट सुरुवात हुने गरेर बनाउने होइन त? हजुर हजुर, एक्स को 6 लाई नै हामीले चाहिँ अहिलेको सेन्टर मानौँ न सर। ए अहिलेको सेन्टर मान्ने, ओके ठिक छ ल। 6,0 भनेर भन्नु पर्यो होइन त तपाईँको भनाइ अनुसार? हजुर सर हजुर। ओके ल, तपाईँको मैले क्वेरी रिप्लाई दिन्छु। अनि कुमारी शक्ति म्यामको के थियो कुराकानी? विनोद श्रेष्ठ सरको ओके, त्यसो भए चाहिँ मैले उहाँको कुरा लिएँ र त्यसपछि यस कुरोलाई हेर्नुहोस् है। सबभन्दा पहिलो कुरो उहाँको कुरो कुनै पनि तपाईँले लिन सक्नुहुन्छ। यो ओरिजिन लिएको बेला मात्रै हो भन्ने कुरो चाहिँ होइन है, यो चाहिँ गलत कुरा हो। मैले यो कमान्ड चाहिँ हजुरहरूले लिनु भएको होला। मैले फेरि पनि ओपन गरेँ, स्क्रिनसट राख्न सक्नुहुन्छ, भिडियो पाउनुहुन्छ। र यसलाई मैले के गर्छु अब 6,0 भन्नेलाई ओरिजिन बनाउने भन्ने कुरो भएको छ। त्यसैले मैले यहाँ के गर्छु, यसलाई मैले रि गर्दैछु। याद गर्नुहोस्, यसलाई म रि गर्दैछु। मैले त्यही पुरानै कमान्डलाई एडिट गर्दैछु। पुरानै कमान्डमा थप घट गरेर यसलाई एडिट गर्दैछु। प्लस उहाँको क्वेरी भनेको यसको के बनाउनु पर्ने रे, 6,0 लाई ओरिजिन बनाउनु पर्ने। हेर्नु सर, सबै कोअर्डिनेटमा मैले के गर्दैछु, +6,0 गर्दैछु। देख्नुभयो 6,0 ओरिजिन मैले के भन्नुभएको कारणले प्रत्येक कोअर्डिनेटमा मैले के थप्दिएँ, 6,0 थप्दिएँ। प्रत्येकमा पुरानैमा 6,0 थपेको मात्रै हो। प्रत्येक जुन कर्नर पोइन्ट छ नि, भर्टिसेसहरू छ, त्यसमा 6,0 थपेको आयो नि होइन सर? एकदम सर। 6,0 नभइकन 5,2 थियो भने पनि, 7,9 थियो भने पनि प्रत्येकमा तपाईँले के थप्ने रहेछ, त्यो कोअर्डिनेटको पोइन्ट थप्ने रहेछ। बुझ्यो सर, थ्याङ्क यू सर। That is not great. That is very simple. ओके है त, ल यो पनि भयो। अरु कसैको क्वेरी थियो? सर यो स्लाइडर चाहिँ बी भएकोले गर्दा b/2 लेन्थ b बनाउनु हो सर यो? हो, स्लाइडर बी भनेको यसको जो साइड कन्ट्रोलको लागि बी बनाइएको हो। ए गरे नि हुन्छ, डी गरे नि हुन्छ, नयाँ लिएको भए नि हुन्थ्यो है। हजुर। किन चाहिँ यो गरिएको हो भने, यो b/2 किन गरिएको हो भने यसको पोजिटिभ र नेगेटिभ दोहोरो दौडाउनका लागि जुन चाहिँ हाम्रो ओरिजिनबाट चारैतिर बराबर हाम्रो जुन ओरिजिन भन्छ नि अहिले चाहिँ यो 0,0 छ,
चारैतिर बराबर होस् भन्नका लागि हो, होइन मलाई यो चाहिँदैन यदि भन्नुहुन्छ भने। हेर्नुहोस् है एकैछिन, यो मलाई चाहिँदैन, यो ओभर 2 का कुरा बेकार हुन्, यस्ता कुरा गर्नु हुँदैन भन्ने लाग्यो भने यसरी गर्नुहोस्। थुप्रो तरिका छ नि, काम गर्ने मात्रै हो। अब यहाँ तपाईले -b,0 -b,0 एउटा, अर्को भनेको तपाईको चित्र बनाएपछि बेटर हुन्छ है जनक सर। हजुर, जस्तो हामीले सिक्वेन्सबाट जुन एक्सप्रेसन हामीले सेगमेन्ट सर्कल आज सिक्यौं नि, हजुर, हामी यस्ता कुरा अझै सिक्छौं है अगाडि। हरेक दिन यस्तो सिक्वेन्स चाहिरहन्छ सर, बिना सिक्वेन्स त जे अधुरो छ। त्यो एक्सप्रेसनको बीचमा त अब जे पनि एडजस्ट गर्न सकिन भयो आज। जे पनि कुनै पनि टपिकको कुन सिक्वेन्स भनेपछि पोलिगन तपाईको सेगमेन्टको सिक्वेन्स हुन्छ, ट्रायंगलको सिक्वेन्स हुन्छ, रेक्टेंगलको सिक्वेन्स हुन्छ, अनि स्क्वायरको सिक्वेन्स हुन्छ, सर्कलको सिक्वेन्स हुन्छ, इलिप्सको सिक्वेन्स हुन्छ। अब लाइन, रे, भेक्टर, एंगल, नम्बर, कुनै पनि नम्बरको सिक्वेन्स, कुनै पनि चीजको सिक्वेन्स हुन्छ के। अनि तपाईको चाहिँ डायनामिक पनि हुन्छ, रोटेसन भएपछिको सिक्वेन्स छ, रोटेसन नभएपछि सिक्वेन्स छ, रिफ्लेक्सन भएपछिको, रिफ्लेक्सन र रोटेसन भइसकेपछिको सिक्वेन्स छ। भनेपछि भित्र खादिएका कुराहरू थुप्रो भएर सिक्वेन्स बन्छ, त्यहाँ सिक्वेन्स नभएको टपिक हुँदैन। यहाँ b,0 मैले चाहिँ 0,0 बाट सुरु गरेँ है, -b,0 -b, एकछिन है, 0,0 b,0 ब्रैकेट बन्द, कमा b,b अनि 0,b, b,b 0,b ल। अब यसरी गर्यो भने तपाईको के भयो, विदाउट ओरिजिन, यसले ओरिजिनको रूपमा लिएन, एउटा तपाईको चाहिँ कर्नर पोइन्ट भएर लिन्छ के यसले चाहिँ, देख्नु भयो, एउटा कर्नर जुन ओरिजिनलाई जहिले नि समातिदिन्छ के यसरी चाहिँ। भनेपछि यसको मुभमेन्ट कतापट्टि मात्रै हुन्छ, वान साइडेड मुभमेन्ट हुन्छ क्या, चारैतिर मुभमेन्ट गर्दैन यसले। यो भनेको धेरै जसो ठाउँ गराइरहेको, र यो भनेको यसले गर्ने काम हो के, रेगुलर पोलिगन। ओरिजिन डायनामिक भएन हो, एउटा पोइन्ट डायनामिक भएन। एकैछिन है, हाम्रो यसलाई पहिला एउटा सेगमेन्ट लिउँ। सेगमेन्ट भनेको b, त्यसपछि यसको पोलिगन लिउँ, रेगुलर पोलिगन, यसमा 4 थिचौं। ल, दुईटैको केही भिन्नता छैन सर, यी दुईटैमा केही पनि भिन्नता छैन। मजाले खप्ट्याउनु भयो भने तिनीहरुमा कतै भिन्नता छैन, यी बराबर तरिकाले तलमाथि भइराछन्, कहीँ खप्टिदैनन्। तर काम गर्ने शैली भन्ने कुरो चाहिँ तपाईको अहिलेको जुन कमान्ड हानेर गर्नु भन्दा यसरी गरेको पनि एउटा कुरो त उही आयो। तर हाम्रो जुन अघिको चित्र थियो नि, जुन चित्र, त्यो चित्र भनेको त चारैतिर मुभमेन्ट हुने चित्र हो नि। त्यसैले विद्यार्थीले चाहिँ बढ्दाखेरि वान साइडेड मात्र बढ्यो भने यो अर्को साइडमा किन बढेन, किन बढाउन सक्नु भएन भन्यो भने विद्यार्थीले त अब विद्यार्थीको क्वेरी हुन्छ नि, यो चारैतिर बढाउनुस् न सर भन्यो भने हामीले त बनाएको हुन्छ पहिलादेखि नै। यदि आज बनाउन सकिन विद्यार्थीले को भनेको कुरा चाहिँ दोस्रो दिन गराउनु पर्ने हुन सक्छ। कुनै बेला चाहिँ लाइभ मेटेरियल छैन बाबु भन्न पाइयो, अहिले छैन, म भोलि बनाएर देखाउँछु। अब भोलि आफूलाई बनाउनै आउँदैन के बनाउने त्यसपछि, अब यस्तै जनरल कुरामा। त्यसैले हामीले चाहिँ डायनामिकपन कसरी चारैतिर मुभमेन्ट हुने, सकेसम्म फिगरहरू चारैतिर मुभमेन्ट हुने हुनुपर्छ भनेर मैले त्यो गराएको अघिको। रिलेसन जस्तो नि राख्न पाउनुपर्छ, त्यो ओभर 3 नै राख्नुपर्छ, 2 नै राख्नुपर्छ भन्ने छैन। त्यो अघिको लेन्थ, यो b को भ्याल्यु र यो रेक्टेंगलको भ्याल्युको बराबर होस् भन्नका लागि ओभर 2 गरिएको थियो। एकछिन मैले आजका लागि एकैछिन हाम्रो भोलि जुममा जोइन हुने तरिकाका लागि कुरो गरिरहेको थिएँ। सरहरूले चाहिँ अब अर्को यदि हजुरसँग छुट्टै डिभाइस छ भने हजुरलाई मेलमा आएको लिङ्कमा क्लिक गरिदिनु हुन अनुरोध गरेँ मैले। भोलिको मर्निङ के छ सर, कतिखेर र? मर्निङ 7 बजेदेखि नै हुन्छ सर। लिङ्क चेन्ज भएको छ र दोस्रो मेल हेर्नु होला है सर, त्यो नोटिसमा भएको
के अरे लिङ्क होइन कि तपाईँलाई मेसेज आएको होला अर्कै नयाँ छ सर फेसबुक पेजमा पनि पोस्ट हुन्छ पोस्ट भएको मेल गरिसक्नु भएको छैन हजुरहरूले मेसेज गरिसकेको छ हजुरहरूलाई ओके सर यही मेलमा सर मेलमा छैन फेसबुक पेजबाट मेसेज आएको होला ए फेसबुक पेजमा हेरौँला त्यसो भए हस् पेजबाट पर्सनल मेसेज आएको होला हस् हस् जनक सर नमस्कार बेलुका हामी कसरी जोडिन्छौँ सर भोलि आज जस्तो हजुर सर भन्नुहोस् त सर मेल आछ अर्को डिभाइसमा हेरिरहेको छु मैले मेल आछ नि हजुर जोइन जुम मिटिङ भनेछ त्यसपछि एउटा चाहिँ तपाईको लिंक आछ ल हजुरहरु सबैले त्यो लिंक क्लिक हियर टु जोइन भन्नेमा क्लिक गरिदिनुस् त त्यहाँ चाहिँ मैले अर्को मिटिङ अन गरिसके मसँग अहिले दुईटा आइडी छ जुम आइडी त्यसैले चाहिँ हजुरहरु दुईटा जोइन हुन सक्नुहुन्छ अर्को डिभाइस छ भने यदि हजुरसँग अर्को डिभाइस छैन भने के गर्नुस् भने एकछिनका लागि यहाँबाट लिभ हुनुस् त्यहाँ पुगेर फेरि फिर्ता आउन सक्नुहुन्छ पहिला त्यहाँ त्यो मिटिङबाट जोइन हुन सफल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो हजुरले के फेसबुकबाट पठाउनु भएको छ सर ए होइन त्यो भोलिको लिंक भनेको हैन हाम्रो मिटिङको एडभान्सको लिंकको कुरो गरेको मैले चाहिँ हजुर सर त्यो केमा हाल्दिनु भयो बिहानीको लिंकको त भोलि बिहानको लिंक त जसरी नि त्यो पब्लिक मिटिङ हो जो पनि जोइन हुन पाउँछ जनक सर पर्दैन बिहानीको लिंकमा चाहिँ हजुरले हाम्रो लिंक चाहिँ अहिले केमा हाल्दिनु भएको छ हजुरहरुलाई चाहिँ यो भन्दा अगाडि मेल आएको होला सर हिजो अस्ति नै आएको होला मेल हैन सर सुन्नु न त्यो शेड्युल भएको मेल होला शेड्युल भएको मेल ए मेलबाटै हो सर जोइन भएको त म त हैन त्यो त आजको मेलमा पो क्लिक गर्नु भएको भयो मैले भन्न खोजेको हिजो अस्तिको मेल आएको होला के त्यसमा चाहिँ मिति पनि राखिएको होला सेप्टेम्बर 5 सेप्टेम्बर 6 भनेर छ सर छ आज फर्स्ट डे जुम लिंक फर एडभान्स भन्ने भर्खर आएको मेसेज छ कि 8 कति मैले त्यही कुरो गरे सर फर्स्ट आजको लागि मात्र भएकोमा नजोडिनुस् न यो त आज फर्स्ट तपाईलाई सिकाउनका लागि मैले यो गराउन खोजेको थिएँ यो शेड्युल भएकोमा चाहिँ क्लिक हियर भन्छ नि सर त्यसैमा क्लिक गरेर त जोइन गर्न सकिन्छ र सर म क्लिक हियर टु जोइन भन्नेमा क्लिक गर्नुस् छिर्नुस् त्यहाँ सबैजना यहाँ हाम्रो 5 जना सरहरु छिर्नु भयो हजुर हजुर त्यही त मैले त्यही हिसाबले बुझेछु सर भोलि यही हो सर भोलिबाट हुने लिंक यही हो सर भोलिका लागि मात्रै हामी भोलि भने बिहान र साँझ भएको कारणले हामी भोलि दोस्रो मिटिङ बिहानको लागि छुट्टै र साँझको लागि र भोलिका लागि भने यही मिटिङ हुन्छ कति जना जोइन हुन सफल हुनु भएको छ जोइन हुन सफल हुनु भएन भने भन्नुस् है जनक सर म भएन सर हजुर सर नमस्कार म पत्रिका म त सर नलपुरबाट सर म भएको छैन जोइन सर एकदमै हेमनारायण सर तपाईको कुरा एकदमै सम्बोधन हुने अवस्थामा पुग्यो हैन 80 90 जना पुग्नु भएको कारणले हजुर जनासम्म भएको भए हामी एउटै शिफ्ट चलाउँथ्यौं 90 जनाको हारेमा पुग्नु हुन्छ होला हैन हजुर त्यसैले चाहिँ हजुर सबैलाई मैले चाहिँ लिंकमा क्लिक भएर जोइन हुनुस् यदि त्यहाँ लिंकमा जोइन हुन सफल हुनु भएन भने फिर्ता यसै लिंकमा आउनु होला है सर मेरो कन्फर्मेसन लिंक छ त्यसपछिको छ आज आछ सर त्यसपछि आछ छैन मेरो म पनि त्यो लिंक आएको छ क्या हो सर प्रेम हेलो यो मोबाइल भित्र आइसक्नु जो अहिले भर्खरै त्यहाँ बोल्दै हुनुहुन्छ त्यो त ठीक छ सर त्यो यही मिटिङ हो जनक सर हजुर हजुर मेरोमा आएको छैन कि मेरो हो यही हो सर एकदमै अवल सर हो ए गिरिराज शर्मा सर बोल्दै हुनुहुन्थ्यो कि म सन्तोष जोडिनु भयो 30 जना 80 जना मध्येमा जम्मा 30 जना मात्रै जोडिनु भएको छ अझै पनि यहाँबाट छुट्टिनुस् है सर सबै त्यहाँ फेरि भोलि गाह्रो पर्छ नत्र जोइन हुन सकिदैन त्यहाँ जनक सर मेरोमा आएको छैन आज हामी सकायौं सर आजको लागि मिटिङ क्लोज गरिएको छ है मेरोमा पनि मेसेज आएको छ सर प्रेम बहादुर जो सरहरु चाहिँ मोबाइलमा आउन सफल मैले भर्खरै अर्को मिटिङमा जोइन हुन सफल हुनु भयो उहाँहरुका लागि सकियो जनक सर नमस्कार यो अर्को मिटिङ हो सर यो क्यान्सल भइसक्यो पहिलाको हजुर सर भोलिका लागि सफिसिएन्ट हुनु भएको छ एकदमै ए थ्यांक यू सर ओके सर गुड नाइट अनि यो मोबाइल नम्बरबाट आउनु भएको सरको परिचय पाउँछ सर यो 98 511 76 340 जनक सर म आउन सकिन है मेरोमा त्यो देखिन इन्द्रबहादुर कार्की सर हुनुहुन्छ तपाई म त प्रेम कटवाल बोल्दै छु सर प्रेम बहादुर कटवाल बोल्दै छु
नम्बरबाट जोडिनु भएको सरले आफ्नो परिचय दिन अनुरोध गरे र भोलिबाट भने यसरी जोडिनु सक्नुहुन्न। त्यसैले चाहिँ आफ्नो परिचय खुल्ने गरेर भएको तपाईलाई जुन आइडी आएको छ हामीसँग त्यहीबाट भएकोबाट मात्रै जोडिन सक्नुहुन्छ। हाम्रो कतिजना जोडिन सफल हुनु भएको छ? 28 जना मात्रै। बाँकी सरहरू 39 जना अझै त्यही हुनुहुन्छ। सबैलाई मैले लिङ्कमा क्लिक गर्न अनुरोध गरेँ। सर मेरोमा लिङ्कै आएको रहेनछ त, मैले सबै मेल चेक गरिसकेँ। ओके, लिङ्क म एकैछिन लिङ्क नभएकाहरूका लागि म फेरि एकछिन गाइड गर्छु। लिङ्क भएकाहरू सबै जोइन हुनुहोस्। यो सर प्लिज वेट फर द जोइन हुनुभएका सरहरूले चाहिँ यदि जोइन हुन सफल हुनुभएको छ भने हजुरहरूलाई शुभरात्रि, आजलाई सुतौँ है सर। हजुर सर प्लिज वेट फर द होस्ट भन्नु नि। छैन सर, वेट भन्ने कुरै छैन सर। फटाफट यहाँ मजाले जोइन हुनुभएको छ, केही टेन्सनै छैन। फटाफट सर हजुरले लिङ्क मेलमा गर्नुभयो कि केमा गर्नुभएको? मेलमा छ, मेलमा। सर मेलमा त मेल छैन, म त रुपेश एकदमै तपाईँहरू जोइन हुनुभएको छ सर। यो अहिले म बोलिरहेको छु होइन, जोइन हुनुभएको यो सब जोइन गरेर आउने हुने सबै सरहरू जो छुटिन सक्नुहुन्छ। सर मेरो त्यही त आज 8 बजे आएको लिङ्कबाट छुटिन हुन्छ। भोलिबाट त्यही लिङ्क क्लिक हेयर टु जोइनमा क्लिक गरेर आउने हो भोलिबाट। एकदमै बेलुका 8 बजेबाट उता एमइसी को प्रोग्राम सकिने बित्तिकै हामी यता। अनि एउटा कुरा चाहिँ जो सरहरू अहिले भर्खरै जोडिनु भएका सरले पनि दुईटा डिभाइसबाट ट्राई गरेर हेर्नुहोस्। आफूसँग ल्यापटप र मोबाइल छ भने दुईटैबाट ट्राई गरेर हेर्नुहोस्। सर एमइसी को के लिङ्कहरू पाउन सकिन्छ सर? भोलि हामी तपाईलाई चाहिँ हामी मेल नै गरिदिन्छौँ है सर। ल जतिजनाले फर्म भर्नु भएको छ सबैलाई एमइसी को लिङ्क नै मेल गरिदिन्छु मैले। सर प्रेमबहादुर कटुवाललाई त्यो हजुरले भनेको लिङ्क आएको छैन सर। मेसेज यो सर नमस्कार। हो मैले देख्नुभयो नि त्यहाँ समस्या हुन्छ। मैले भन्नेको कारण यही हो क्या, यो तपाईँको अर्को ल्यापटप होइन, तपाईँ मेन आइडीबाट पनि समस्या हुन्छ धेरैको। हजुरले चाहिँ अहिले अघिको त्यो लिङ्कमा क्लिक भएर मिटिङमा आउनु सर। मेरो भाइ कि भएन मैले आज अघि भर्खर 8 बजे आएको लिङ्कमा क्लिक गर्दा यसैमा आउँछ। कुनमा छु भन्ने नै थाहा भएन, एउटै डिभाइसबाट गरेको थिएँ। तपाईलाई आएको मेल कस्तो हुन्छ भन्ने कुरा देखाएँ है सर। तपाईलाई आएको मेल कस्तो हुन्छ भनेपछि एकछिन सुजन सरले देखाइदिनुहोस् त सर। मसँग त्यो मेल छैन, मलाई त्यो मेल आफैलाई मेल आउँदैन। सुजन सरले स्क्रिन सेयर गरेर देखाइदिनुहोस् त सर। होइन 20 जना होइन सर, तपाईँहरू जोडिँदै हामी बिदा हुँदैछौँ। हामी आजका लागि गुड नाइट गर्दैछौँ। हजुर यही मेल हो सर। हजुरको दुईटै मोबाइलबाट या डिभाइसबाट जोडेर ट्राई गर्नुहोस् है। जो दुईटैबाट सफल हुनु भएको छ भने मजाले सुत्नुहोस् सर। भोलि हामी 8 बजे क्लासमा भेटिन्छौँ। भोलि 8 बजे नै हजुर। बिहान त 7 बजे हो नि। ए ठिकै छ सर, यसो मिलाउनु होला नि समय मिलेसम्म होइन। सर भोलि नै 7 बजे हुन्छ सर। यसैमा क्लिक गरेर आउँदा यसैमा आउँछ। यो अहिले सरले स्क्रिनमा देखाउनु भएको चाहिँ मसँग आएको छ। त्यो क्लिक हियर भन्ने छैन। हजुर म एकछिन त्यो मेल गरिदिइहाल्छु सर, टेन्सन भएन सर है। यो स्क्रिनमा देखाएको चाहिँ आएको छ जनक सर मेरोमा पनि।